हेरेका थियौँ विषयवस्तु। आज म त्यसैलाई चाहिँ कन्टिन्युटी दिन गइरहेको छु, त्यसैलाई निरन्तरता दिन गइरहेको छु। कतिजना अस्ति हुनुहुन्थ्यो उहाँहरूलाई थाहा छ, हामीले हेरेका थियौँ प्रकाशको किताब 1 अध्यायको 5 र 6 पद हामीले पढेका थियौँ। आज पनि हामीले यसैबाट केही विचारहरू हेर्छौँ। हुन त प्रभुको वचन एकदमै भास्ट छ। जब मैले कति विचार गर्छु, एउटा कुनै भर्स लिएर म स्टडी गर्छु भन्छु, यति धेरै गाह्रो छ बुझ्नुको लागि। त्यसैले यो प्रभुको वचनबाट अब व्याख्या विश्लेषण गर्नु भनेको त हामी जस्तो व्यक्तिहरूले अब समुद्रको पानी अथवा समुद्रभित्र महासागरभित्र के छ त्यो सबै कुरा जान्नु जस्तै हो, त्यो गाह्रो कुरा हो। र पनि प्रभुले जे दिनुहुन्छ हामी हेर्छौँ। यहाँ म पढ्छु पहिलो यो प्रकाशको पुस्तक, प्रकाश 1 अध्यायको 5 र 6 पद। र यीशु ख्रीष्टबाट जो विश्वसयोग्य साक्षी, मरेकाहरूबाट बहुरुनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा रहोस्, आमेन। यस्तै प्रकारले म यता पुरानो नियमको आज यो गन्तीको किताब 14 अध्यायको एउटा पद, यहाँनिर दुईटा पद पढौँ। यो 14 अध्याय गन्ती 34 र 35। गन्तीको किताब 14 अध्यायको 34 र 35 म पढ्दैछु। तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार अर्थात् 40 दिनको 1 वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ। म परमप्रभुले भनेको छु, मेरो विरोधमा भेला भएको एक सम्पूर्ण दुष्ट समुदायलाई निश्चय म यो कुरा गर्नेछु, यही उजाड स्थानमा तिनीहरू नाश हुनेछन् र यही तिनीहरू मर्नेछन्। प्रभुले यस वचन पढाइमा आशिष दिएका सानो प्रार्थना गरौँ सहायताको निम्ति। दिउ सत्य अनुग्रहकारी प्रभु, धन्यवाद दिन्छौँ तपाईँले यो आशिषित समय दिनुभयो। यद्यपि यो विषम परिस्थिति छ र पनि तपाईँले हर परिस्थितिहरूमा हामीलाई रमाउने बनाइदिनु भएको छ। कति महान प्रेम तपाईँले हामीलाई गर्नुभएको छ, कति ठुलो सौभाग्य तपाईँले हामीलाई दिनुभएको छ। यसरी हामी घरभित्रै लकडाउनको अवस्थामा, बन्दबन्दीको अवस्थामा बस्नु परे तापनि तपाईँ महान परमेश्वरको उपस्थिति छ। फिजिकल रूपमा हामीले प्रियजनसँग भेट्ने सौभाग्य हामीले कमै मात्रामा पाएका छौँ र पनि फेरि यसरी अनलाइन मार्फतबाट भए पनि हामीलाई यो भेटघाट गरिकन सङ्गतिको तृष्णालाई तृप्त पार्न सहायता गर्नुभएको छ। धन्यवाद दिन्छौँ। अपरजी यो सेवाकाय सुरु भइसकेको छ, विभिन्न यसरी यो फेसबुकबाट अनि जुमबाट जतिजना जोइन भएर हेरिराख्नु भएको छ सबैको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले अनुग्रह गर्नुहोस् र अब ऐक्यलाई थोरै यो वचन हेर्नु छ। अब यो परजी तपाईँले दिनुभएको यो सौभाग्य हो, तपाईँको वचनले उभिने यो एकता। यद्यपि ममा नभए तापनि तपाईँ महान परमेश्वर आफ्नै रगतले धोई शुद्ध पवित्र बनाई यो एकता दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। हामीले यो दुईटा भाग हेऱ्यौँ, नयाँ नियमको प्रकाशको किताब 1 अध्याय 5 र 6 पद। यस्तै प्रकारले गन्तीको किताबबाट पनि हामीले 14 अध्यायका दुईटा पद हेऱ्यौँ। प्रभु अब यीहरूद्वारा हामीसँग प्रशस्त मात्रामा बोल्नुहोस्, हामी तपाईँको मन चाहलाई बुझ्न सकौँ, तपाईँको चाहनालाई बुझ्न सकौँ, तपाईँको हामीप्रतिको के विचार छ, के सल्लाह सुझाव छ त्यो हामीले जान्न सकौँ। प्रार्थना बिन्ती छ र हामीले वचन सुन्ने मात्र होइन, वचनलाई पालन गर्ने र यस अनुसार हिँड्ने व्यक्ति बन्न सकौँ। किनकि यी दिनहरूमा तपाईँले यसरी हामीले अनलाइन मार्फत भएर पनि हामीलाई आत्मिक रूपमा तपाईँको आगमनको निम्ति तयारी हुने सौभाग्य दिनुभएको छ। धन्यवाद दिन्छौँ। अब जति पनि तपाईँले प्रतिज्ञा गर्नुभएको छ, प्रतिज्ञालाई दाबी गरेर तपाईँको शरणमा आउँछु। मेरो आएको दुर्बलतामा लिन्छु। सबैलाई तपाईँले रगतले धोई शुद्ध पवित्र बनाइदिनुहोस्। आफ्नो मण्डलीका खातिर, आफ्नो लोकहरूको खातिर तपाईँले ऐक्यलाई उपयोग गर्नुहोस्। साँच्चै तपाईँ विश्वसयोग्यता कायम राख्ने परमेश्वर हुन्छ। तपाईँको विश्वसयोग्यता अनुसार तपाईँको शरणमा आएको छु, तपाईँले सहायता गर्नुहोस्। अन्धकारको तमाम मिप्यजना जति पनि छन्, वचन दिनेको विरुद्धमा, लिनेको विरुद्धमा, सुन्नेको विरुद्धमा अनि यो टेक्निकल रूपमा यसरी यो परजी ब्रोडकास्ट भएको हुनाले धेरै प्रकारका प्रब्लमहरू आउन सक्छन्। यी सबै कुरा तपाईँको हातमा राख्दछौँ। तपाईँ महान परमेश्वरले सहायता अनुग्रह गरिदिनुहोस्। तपाईँको सहायता अनुग्रह आशिष चाहँदै अब जति वचन हेर्नुपर्छ अनुग्रह चाहँदै छोटो बिन्ती धन्यवाद जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चलाउँछौँ। स्वर्गीय पिता स्वीकार गर्नुहोस्, आमेन। हामीले विगतमा हेरेका थियौँ, तपाईँहरूमध्ये धेरैलाई थाहा छ, कतिजनाले हामीले केही कुरा हेरेका थियौँ। हुन त अब यो हेर्दाखेरि चाहिँ अलिकति बिछट्टै अनौठो जस्तो लाग्ला, किनकि प्रकाशको किताबमा हामीले त्यहाँ राजा र पुजारीको कुरा गरेको छ। फेरि यता प्रस्थानको किताबतिरबाट, गन्तीको किताबबाट कसरी के भन्ने कुरा हामीलाई लाग्न सक्छ। परमेश्वरले हामीलाई भनौँ न पहिला सुरुमा चाहिँ तयारी, राजा त परमेश्वरले तपाईँ र मलाई बनाइसक्नु भयो,
है। परमेश्वरको चाहना के छ भन्दाखेरि अभिषेक गर्ने बित्तिकै त्यो व्यक्ति चाहिँ राजा हुँदैन। हामी देख्दछौँ दाउदलाई पनि परमेश्वरले राजा अभिषेक गर्नुभयो, तर अभिषेक गर्ने बित्तिकै उनी गद्दीमा गएन। तर हामी वचनमा फेरि यस्ता व्यक्तिहरू पनि देख्दछौँ परमेश्वरको वचनमा, जुन व्यक्तिहरू परमेश्वरको बाटोलाई बिर्से, परमेश्वरको बाटोभन्दा फरक गए, तिनीहरूले फरक प्रकारले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ एकदमै भनौँ न, अथवा परमेश्वरको राज्य भन्दा पनि उनीहरूले आफैलाई चाहिँ माथि बनाउन खोजे। तर तिनीहरूको त्यो चाहिँ माथि बनाउन खोजिने कुरा चाहिँ एकदमै टेम्पोररी भयो, अथवा चाहिँ अस्थायी रूपको भयो है। त्यो चाहिँ अब एकदम क्षणिक रूपमा भयो। तिनीहरूले चाहिँ त्यति प्रकारले चाहिँ भनौँ न आफूलाई त्यो चाहिँ आफ्नो राज्यलाई चाहिँ, आफ्नो प्रभुतालाई चाहिँ उनीहरूले कायम गरेनन्। यसैले हामी जान्दछौँ, हुन त दानियलको किताबमा परमेश्वरले भन्नुहुन्छ है, परमेश्वरको सबै कुरामाथि प्रभुत्व छ, उहाँले जे चाहनुहुन्छ त्यो नै हुन्छ। यसैले जो कोही व्यक्तिले चाहिँ परमेश्वरको चाहनालाई, परमेश्वरको इच्छालाई बुझेर त्यो प्रकारले चाहिँ बन्न चाहन्छ, त्यो व्यक्ति अवश्य परमेश्वरको राज्यमा जान्छ। अनि त्यो व्यक्ति अन्तिममा परमेश्वरको राजा अनि परमेश्वरले बनाउनु भएको राजा र पुजारी चाहिँ त्यो व्यक्ति बन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। र हामीले विगतमा हेरेका थियौँ। अब तपाईँलाई म छोटकरीमा सरल अलिकति भनिदिन्छु। नयाँ जन्मका अथवा चाहिँ परमेश्वरका जन भएकाहरूको लक्षणहरू के हुन् भन्ने कुरा हामीले यूहन्नाको किताब यूहन्नाको पत्री, पहिलो यूहन्नाको किताबदेखि केही कुराहरू हेरेका थियौँ है। त्यो विगतमा त्यो सबैलाई थाहा छ। त्यसपछि चाहिँ हामीले हेरेका थियौँ इजरायलीहरूको केही कुराहरू, किनकि परमेश्वरले इजरायलीहरूलाई सबैलाई नै मिश्रदेखि त्यो दासत्वको बन्धनदेखि छुटाएर प्रतिज्ञाको देशमा लान चाहनु भएको थियो। तर केही व्यक्तिहरू मात्रै, अब वास्तवमा भन्यो भने त्यहाँबाट निस्केका चाहिँ 2 जना व्यक्तिहरू मात्रै है, योशु र कालेब मात्रै त्यो प्रतिज्ञाको देशमा गए। इभन मोसा जो परमेश्वरको एकदमै लिडर थिए, परमेश्वरको उनी चाहिँ जनहरूमाथि नेतृत्व गर्ने, परमेश्वरको त्यो कङ्ग्रिगेसन अथवा चाहिँ समुदायलाई नेतृत्व गर्ने व्यक्ति, अनि परमेश्वरसँग बात गर्ने व्यक्ति, परमेश्वरसँग सङ्गति गर्ने व्यक्ति, त्यो व्यक्ति पनि परमेश्वरको त्यो प्रतिज्ञाको देशमा जान पाएनन् है। उनलाई चाहिँ त्यो माथि डाँडामा चढेर चाहिँ हेर्न मात्रै लगाउनु भयो परमेश्वरले है। उनको लागि त्यो कति दुःखद कुरा थियो, तर भने पनि उनी जान पाएनन्। यो प्रकारले चाहिँ कतै हामी पनि यस्तै हुन्छौँ कि राजा र पुजारी त बनाउनु भएको छ, राजा र पुजारी बनाउनु भएको छ, अब भिखारी थिएँ म, परमेश्वरले पुजारी बनाउनु भयो भनेर चाहिँ गीत मात्रै गाएर त भएन। तर त्यो प्रकारले तपाईँ र मेरो पनि चालचलन यहाँनिर भएन भने, अर्थात् चाहिँ परमेश्वरको करारलाई हामीले चाहिँ कायम गरेनौँ भने हामी चाहिँ जान सक्दैनौँ। त्यसैले अहिले हामीले गन्तीको किताबमा पढेका थियौँ, त्यो 14 अध्यायमा, 14 अध्यायको यहाँनिर 34 पदमा अघि हेरेका थियौँ। त्यो 34 पदमा के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर म दोस्रो हिस्सा पढ्छु, र तिमीहरू र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ भनेर यहाँनिर चाहिँ नेपाली बाइबलमा लेख्छ, मेरो विरोध के हो भन्ने कुरा। तर इङ्ग्लिस बाइबलमा अलिकति फरक कुरा छ। त्यहाँनिर चाहिँ हुन त अर्थ चाहिँ त्यही नै हो, यसको शाब्दिक अर्थ त्यही नै हो, त्यो अनौठो कुरा त होइन। तर चाहिँ म इङ्ग्लिसमा हेर्छु है, र एकछिन तपाईँहरू कतिको छैन इङ्ग्लिस, तर पनि म 34 पदमा के भन्छ भन्दाखेरि and you shall know my breach of promise, breach of my promise भनेर हुन्छ। र तिमीहरूले जान्नेछौ कि यो मेरो प्रतिज्ञालाई अथवा चाहिँ मैले गरेको प्रतिज्ञालाई जो तिमीहरूले चाहिँ क्यान्सल गरिदिएका छौ नि है, विरोध गरेका छौ अथवा प्रोभोकेसन ल्याएका छौ है, त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ म तिमीहरूलाई देखाउनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभयो है। भनेको त प्रतिज्ञा त उहाँले गर्नुभएको थियो त्यहाँ, तर चाहिँ परमेश्वरको प्रतिज्ञाहरू चाहिँ भन्दा पनि यहाँनिर चाहिँ बाचा भन्दा पनि हुन्छ। यी प्रतिज्ञाहरूसँग चाहिँ कन्डिसनहरू आइरहेका छन्। जहाँ पनि परमेश्वरले प्रेम मात्रै हामीलाई चाहिँ अनकन्डिसनल प्रेम गर्नुभयो, भनेको चाहिँ कुनै शर्तै नै नराखिकन प्रेम गर्नुभयो है। उहाँले चाहिँ पापीलाई चाहिँ तिमीले पाप छुटाऊ अनि म प्रेम गर्छु भनेर भन्नु भएन है। उहाँले चाहिँ पापीहरूमाथि चाहिँ एकदमै बिना शर्त प्रेम। र हामीले अस्ति पनि हेरेका थियौँ यूहन्नाको किताब 3 अध्यायको 16 पद, सबैलाई कण्ठ छ यो पद, र हामीले बारम्बार भनिरहन्छौँ, प्रचार गर्दाखेरि पनि यो पद हामीले एकदमै उच्चारण गरिरहन्छौँ। र त्यहाँनिर चाहिँ तपाईँ र मलाई सबै कुरा थाहा छ यो कुरा चाहिँ। र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र संसारको निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस् भनेर उहाँले चाहिँ भन्नुभएको छ। र परमेश्वरको पुत्र यो दिनुभयो। यो भनेको चाहिँ उहाँले अनकन्डिसनल लभ हो, त्यहाँनिर कुनै पनि शर्त छैन प्रेममा। यो कुरा भयो भने चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, यो कुरा गर्नु भएन भने प्रेम गर्नु न। पापी भन्दा पापीलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। यो चाहिँ एकदमै अनकन्डिसनल लभ हो है। अनि जसलाई हामीले अगापी प्रेम पनि भन्छौँ अथवा चाहिँ ईश्वरीय प्रेम भनेर पनि भन्छौँ, त्यो प्रेम परमेश्वरले तपाईँ र मलाई गर्नुभयो भने चाहिँ उहाँले तपाईँ र मेरा अरू जति पनि कुराहरू छन्
त्यहाँनिर चाहिँ सबै कुराहरुमा चाहिँ प्राय जसो हेर्ने हो भने चाहिँ शर्तहरु हुन्छ। तिमीले यस्तो गर्यौ भने उस्तो गर्यौ भने भनिन्छ। त्यसैले अहिले हामीले पढेको 14 अध्यायको यो 34 पदमा त्यहाँनिर चाहिँ अब ब्रिच अफ प्रोमिस भनेको के हो भनेर मैले यसो हेर्दाखेरि चाहिँ त्यहाँनिर के भनेको रहेछ भने त्यसलाई अर्थ बुझाउनको लागि है हुन त यसको चाहिँ कति कुराहरु इंग्लिशमा भनेका कुराहरु ठ्याक्कै त्यही नेपालीमा भन्न गाह्रो हुन्छ है। यसैले चाहिँ हामीले भाव बुझ्ने हो। त्यहाँनिर चाहिँ जस्तो कसैको चाहिँ मगनी कसैसँग भयो कुनै केटीको, तर त्यो केटाले चाहिँ त्यो मगनीलाई व्यवस्था गरेर चाहिँ त्यो बाचालाई क्यान्सल गरेर अर्कोलाई विवाह गर्यो है। त्यसलाई चाहिँ भन्दो रहेछ ब्रिच अफ प्रोमिस है। र चाहिँ अथवा चाहिँ त्यो प्रतिज्ञालाई चाहिँ तोड्नु भन्दा पनि भयो है, अथवा चाहिँ बाचालाई चाहिँ तोड्नु भन्दा पनि भयो। र चाहिँ यो बाचालाई तोडेको कारण के भन्दाखेरि अब यहाँनिर चाहिँ 34 अध्यायमा हेर्यो भने चाहिँ तिनीहरू चाहिँ धेरै जसो व्यक्तिहरू चाहिँ त्यहीँ मरेका छन् है, त्यहीँ मरेका छन्। र त्यसपछि चाहिँ अनि यो देखिसकेपछि फेरि मैले आज 14 अध्यायलाई किन पढेँ भन्दा सबै कुरा देखेँ। त्यसपछि जो चाहिँ 10 वटा व्यक्तिहरू थिए र 12 जना भेट्दिन गएका थिए कनान देशको, 12 जना भेट्न जानेमा चाहिँ योस र कालेब 2 जना थिए जसले चाहिँ परमेश्वरका जनहरूलाई चाहिँ उत्साह प्रेरणा दिए अर्थात् चाहिँ जे ठिक छ त्यही भने परमेश्वरको पक्षमा भएर उनीहरू चाहिँ बोले। तर अरूले चाहिँ देश त राम्रै भनिदिए, तर चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ एकदमै गनगन पार्ने बनाइदिए है। देश त उत्तम छ, दुध र मह पनि बग्दो रहेछ, फलफुलारी यस्तो राम्रो छ, तर के गर्नु त्यहाँ त ठुलो ठुलो पर्खालले घेरिएका सहरमा बस्दा रहेछन्। अनि त्यहाँ बस्ने मानिसहरू चाहिँ त्यहाँको बासिन्दालाई जिउँदै निल्ने खालको रहेछ, त्यो दैत्य आकारका मान्छेहरू बस्दा रहेछन्। तिनीहरूलाई त हामीले लडेर जित्न सक्ने त कुरै भएन भनेर चाहिँ भनेको कुरा हामी पाउँदछौँ है। यो प्रकारले चाहिँ अरूको चाहिँ मनोबललाई चाहिँ गिराइदिने कुरा गरिदिए र परमेश्वरको पक्षमा भएर तिनीहरू चाहिँ बोलेनन्। नबोल्दाखेरि चाहिँ तिनीहरू चाहिँ विनाश आएको कुरा छ। अनि विनाश मात्रै आएन, तिनीहरू चाहिँ रङ वेलाई पनि लिएर गइरहेका छन्। यसैले अस्तिको दिनमा चाहिँ मैले सर भनिदिन्छु तपाईँहरूलाई चाहिँ हामीले इजरायलहरू कनान देशमा किन पुग्न सकेनन् कतिजना भन्दाखेरि चाहिँ हामीले अलिकति केही कुराहरू हेरेका थियौँ। मैले 7 वटा पोइन्ट बनाएको थिएँ। हुन त त्यहाँनिर खोज्दै जाने भने अझ धेरै छन्, यति नै मात्रै काफी होइन, अझ धेरै छन्। तर चाहिँ 7 वटा कुराहरू मैले भनेको थिएँ, अस्ति केही भनेको थिएँ। आज सबैलाई व्याख्या गर्न सकिँदैन त्यो म गर्दिनँ किनकि हामीसँग समय कम्ती छ। म अलिकति भनिदिन्छु। हामीले सुरुमा हेरेका थियौँ तिनीहरू चाहिँ सबैभन्दा पहिला 15 अध्यायमै तिनीहरू गएर चाहिँ मर्मरिङ अथवा चाहिँ गनगन गर्न थालेका थिए। अनि त्यो गनगन गर्नु किन भन्दाखेरि अविश्वासको कारणले हो। जसले पनि परमेश्वरको महानतालाई जब जान्दैन, परमेश्वरको त्यो गहिराइमा नबुझ्दाखेरि चाहिँ गनगन र विरोध गर्ने हो। हुन त अब यो गनगन गर्दाखेरि हामीले गनगन गर्नेहरूलाई पनि दोष लगाउँछौँ, तर गनगन गर्ने भन्दा पनि उनीहरूमा चाहिँ कति अवस्थामा चाहिँ विश्वास उनीहरूमा चाहिँ नआएको हुनसक्छ। हिब्रूको किताबमा भन्छ सुन्नेहरूसँग चाहिँ वचन चाहिँ सुन्नेहरूको विश्वाससँग मिसिएन भन्छ। अनि विश्वाससँग नमिसिसकेपछि त परमेश्वरको महानतालाई नजानेका व्यक्तिहरूले त परमेश्वरलाई चाहिँ कसरी जान्ने है। अनि तिनीहरूको हृदय फेरि कस्तो साह्रो कठोर भएको थियो भन्दाखेरि त्यो अविश्वासको कारणले गर्दाखेरि र अलिकति उनीहरूको चाहिँ खास चाहिँ मन चाहिँ शारीरिक थियो है। मन शारीरिक र अभिलाषी भएको कारणले चाहिँ यी संसारका मात्रै सुख विलासलाई उनीहरूले हेरेका हुनाले चाहिँ अर्थात् चाहिँ त्यो तिनीहरू चाहिँ कस्तो भन्दाखेरि प्रेजेन्ट टाइममा चाहिँ रमाउने क्या है। अहिले जे छ त्यसैलाई रमाउने। जस्तो अहिले संसारमा हर प्रकारका अभिलाषाका कुराहरू छन्, रमाउने कुराहरू छन्। ती कुराहरू गर्दाखेरि हामीलाई चाहिँ रमाइलो लाग्न सक्छ। अनि त्यो गर्दाखेरि पछि आउने कुराहरू चाहिँ पछि आउने कुरा देखा जाएका। सायद इजरायललाई त्यही भएको थियो। त्यसैले परमेश्वरको सबै महानतालाई देखेर पनि उनीहरू चाहिँ उनीहरूको हृदयमा चाहिँ त्यो विश्वास आएन। नआउने बित्तिकै जब पानीको कमी भयो, अब उजाड स्थान लाल समुद्र तर गइसक्यो, उनीहरू चाहिँ उजाड स्थानमा हिँड्दैछन्। उजाड स्थानमा हिँड्दाखेरि अब त्यहाँ पानी त नपाइएला जस्तो लाग्यो उनीहरूलाई चाहिँ। अब उनीहरूलाई चाहिँ चिन्ता र फिक्री लाग्न थाल्यो। ओहो अब हामीले पानी त पाइँदैन, यत्रो बाटो अब कता हो हेर्दाखेरि उजाड स्थान छ, कतै पनि पानीको ताल जस्तो पनि छैन, कुवा पनि छैन, नदी पनि छैन, खोला पनि छैन, इभन अब भनौँ न ब्रुक भन्छ अथवा चाहिँ के सानो कुलेसोमा पानी बग्ने पनि छैन, नहर पनि छैन भनेपछि के खाने? उनीहरूलाई चिन्ता लाग्नु स्वाभाविक हो। यहाँनिर चाहिँ चिन्ता लाग्यो किन भन्दाखेरि तिनीहरूले चाहिँ परमेश्वरमाथि चाहिँ भरोसा र परमेश्वरमाथि विश्वास गर्नन्। त्यसैले तिनीहरूले चाहिँ यो अविश्वास तिनीहरूमा थिए। अनि त्यसपछि अभिलाषी थिए, अधीरजी थिए, अस्थिर थिए भनेर मैले अस्तिको दिनमा भनेको थिएँ। अनि अर्को कुरा चाहिँ तिनीहरूले चाहिँ यी सांसारिक कुराहरूमाथि अथवा चाहिँ तिनीहरूले चाहिँ भिजिबल थिङ्समाथि तिनीहरूको आँखा लगाएका थिए है। जुन कुरा देखिन्छन् तिनीहरू कुरा। तर हिब्रूको किताबमा के भन्छ भन्दाखेरि देखिने कुराहरू छाडेको हुन्छन्, नदेखिने कुराहरू ती रहिरहन्छन्। ल यो पद पढिरहेन मैले चाहिँ, तपाईँहरूलाई थाहा छ सबै कुराहरू हिब्रूको किताबमा यो कुरा लेखिएको छ। यसैले गर्दा उनीहरूले चाहिँ अब त्यो सुनको बाछा बनाउनुको कारण पनि त्यही नै थियो। किनकि मोसालाई 40 दिनसम्म माथि पर्वतमा बस्दाखेरि उनीहरूले नदेखेको हुनाले चाहिँ उनीलाई फिक्री हुन थाल्यो। अब मोसा त छैन, के भयो थाहै छैन, अब हामीलाई चाहिँ देउता चाहियो भनेर उनीहरूले चाहिँ देउता बनाएको कुरा हामी देख्दछौँ। त्यसैले चाहिँ यो एउटा कुरा थियो अभिलाषा। त्यसपछि उनीहरूले चाहिँ
भिजिबल थिङमाथि अथवा चाहिँ देखिने वस्तुमाथि अथवा दृष्ट वस्तु भन्दा पनि हुन्छ, दृष्ट वस्तुमाथि उनीहरूले आफ्नो नजर लगाएका थिए। तिनीहरू चाहिँ त्यो दृष्ट वस्तुमाथि नजर लगाउँदाखेरि चाहिँ परमेश्वरलाई बिर्से। र अब हाम्रो लागि चेतावनी के त भन्दाखेरि हामीले पनि कहिलेकाहीँ देखिने कुराहरू मात्रै माथि मन लगाउँदाखेरि परमेश्वरलाई कतै हेर्नु पो बिर्सिन्छौँ कि र बिर्सेका पो छौँ कि यो कुरामा चाहिँ तपाईँ र म चाहिँ होसियार हुने हो। मैले भनिहालेँ अस्ति, म नयाँ कुराहरू ल्याउँदिनँ, नयाँ कुरा मलाई थाहा पनि छैन, त्यति साह्रो म दर्शन प्रकाशका कुरा गर्न भन्दा पनि म प्रभुसँग नि प्रार्थना गर्छु, प्रभुजी मलाई यहाँनिर सरल कुरा भनेकै कुरा बुझ्न पाएँ भने काफी हो भन्छु। त्यो भएर प्रायः जसो म चाहिँ जता पनि यसरी प्रभुको वचन सेयर गर्छु, म गर्दाखेरि नै सरल कुराहरू भन्छु। किनकि यी सरल कुराहरूमा तपाईँ र म बसियो भने चाहिँ है तपाईँ र मेरो चाहिँ त्यही कुराले नै अन्ततः परमेश्वरको राज्यमा जानको निम्ति तयारी गरिन्छ। जसरी एउटा चोरले चाहिँ प्रभु तपाईँ जब राज्यमा आउनुहुन्छ मलाई सम्झिनुहोस् है, उसलाई चाहिँ उत्पत्तिदेखि प्रकाशको कुरा केही पनि थाहा थिएन, तर यति थाहा थियो यो परमेश्वरले मलाई क्षमा दिनु हुँदो रहेछ, यो परमेश्वर स्वर्गमा लाने परमेश्वर हुनुहुँदो रहेछ, अथवा यो व्यक्ति जो मेरै साइडमा क्रुसमा टाँगिराख्नु भएको छ उहाँमाथि विश्वास गर्यो भने चाहिँ अनन्त जीवन पाइँदो रहेछ, परमेश्वरको राज्यमा जान पाइँदो रहेछ भन्ने कुरा उसले बुझ्यो नि। त्यही बुझेको आधारमा उसले चाहिँ प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ मलाई सम्झनुहोस् है, यति कुरा मात्रै भन्दाखेरि त प्रभुले उसलाई भन्नुभयो आज नै तिमी चाहिँ मेरो के हुन्छ अरे मसँग चाहिँ प्याराडाइजमा अथवा स्वर्गलोकमा हुनेछौ भन्नुभयो। लुका किताब 23 अध्यायको 42 पदमा यो कुरा नपढिराखौँ है। यो प्रकारले उसले चाहिँ एसुरेन्स पाइहाल्यो है। तपाईँ र म पनि त्यही नै कुरा हो है। धेरै धेरै कुराहरू जान्नु भन्दाखेरि चाहिँ सानो कुराहरू हामीले चाहिँ सम्झिदियौँ भने चाहिँ, सानो थोरै कुराहरू सम्झ्यौँ भने चाहिँ त्यही कुराले भन्छ है। अब यहाँनिर चाहिँ मैले अब फेरि यो छोटकरीमा यो अस्तिको कुराहरू अलिकति रिभिजन मात्रै गरेको हो तपाईँलाई चाहिँ। त्यसपछि उनीहरू चाहिँ अभिलाषा तिनीहरूमा थियो, अनि तिनीहरू अर्को चाहिँ एकदम स्टिफ नेक थिए भनेर चाहिँ यो 32को 9मा भन्छ, प्रस्थानको 32को 9मा। अस्ति यो चाहिँ हेरेको थिएनौँ हामीले चाहिँ, म त्यो पनि अलिकति देखाइहाल्छु। स्टिफ नेक भनेको चाहिँ कडा गर्दन भएको अथवा चाहिँ ढिट भन्दा पनि भयो, त्यसलाई चाहिँ एकदमै कस्तो भन्ने। अब प्रस्थानको किताब 32 अध्यायको 9 पदमा अलिकति हेरिहालौँ है। यहाँनिर के भनेको रहेछ भन्दाखेरि, अनि परमप्रभुले मोसालाई भन्नुभयो मैले यस जातिलाई देखेको छु अनि हेर यो हट्ठी जाति हो भन्छ। हट्ठी अथवा स्टिफ नेक भनेको चाहिँ तल्लोपट्टि कडा गर्दनवाला भनेको गर्दन नघुमाउने वाला के, लचक्क गर्दन नभएको। ठाडो गर्दन भयो भने चाहिँ ऊ चाहिँ झुक्न जान्दैन नि त है, निउरिनै जान्दैन। तर परमेश्वरका जनहरू चाहिँ नुग्न जान्नुपर्छ, अनि परमेश्वरले जता भन्यो त्यता फर्किन पर्छ है। स्टिफ नेक भयो भने चाहिँ अथवा चाहिँ कडा गर्दन भयो भने चाहिँ जता हेऱ्यो त्यति, किनकि उसको टाउको यसरी घुमाउनु मिल्दैन, यस्तो यस्तो गर्न पनि मिल्दैन। नमिलेपछि उसले जे आफूले देखेको छ त्यतातिर जान थाल्छ है। यिनीहरू चाहिँ स्टिफ नेक थिए। अब हामी पनि कहिलेकाहीँ चाहिँ ढिट र अटेरी हुन्छौँ। परमेश्वरको ताडना पाउँदाखेरि पनि मान्छेहरू चाहिँ त्यो ताडनाबाट चाहिँ पश्चातापी होइन कि उल्टो चाहिँ त्यसबाट चाहिँ अझै रिसालु हुने हुन्छ, अझै रिस गर्ने, अझ यस्तो भयो भने चाहिँ म अझ यस्तो परमेश्वरले पाएर त यस्तो पो है। अस्ति मैले सायद तपाईँलाई भनेको थिएँ होला, यहाँ हो कि कता भने, यसो भने कि अर्को स्काइपमा भने, तर मैले बिर्सिन्छु कति ठाउँमा हुँदाखेरि। त्यहाँनिर सायद मैले भने तपाईँहरूकै ग्रुपमा भनेको जस्तो लाग्छ। मैले फेसबुकमा पाएको कुरा गरेको थिएँ, एकजना दिदीले अथवा बहिनीले भनेको कुरा हो त्यो चाहिँ। अब म विश्वास गरेँ, विश्वासीले केही गरेन, तर मेरो घरबेटी अन्य जातिले मलाई चाहिँ 2 बोरा चामल अनि के राहत सामग्री दियो भनेपछि विश्वासी भन्दा त मलाई यी नै राम्रो भनेर चाहिँ ऊ चाहिँ प्रभुको जनलाई सरापेर चाहिँ बरु अन्य जाति भएको कुरा है हामी देख्दछौँ। त्यो त्यस्तो प्रकारको जीवन है कहिलेकाहीँ हामीमा हुनु सक्दछ, परमेश्वरका कुरालाई चाहिँ वास्ता नगर्ने। यसैले यिनीहरू चाहिँ स्टिफ नेक थिए, कडा गर्दनका थिए। म यो चाहिँ यतिमै राखिदिएँ। अब यो कडा गर्दन हटाउनको लागि चाहिँ तपाईँ र मेरो चाहिँ हृदयको खतना हुनुपर्छ भनेर व्यवस्था किताब 10 अध्यायको 16 पदमा भन्छ क्या। त्यसैले चाहिँ अब यो हृदयको खतना भनेको तपाईँ र मलाई थाहा छ त्यो के हो भन्दाखेरि त्यहाँबाट केही काटेर फाल्नु हो। त्यसैले तपाईँको र मेरो हृदयमा पनि त्यस्ता कुराहरू कति छन् काटेर फाल्ने कुराहरू चाहिँ, त्यो फालियो भने तपाईँको र मेरो चाहिँ स्टिफ नेक चाहिँ हट्दो रहेछ। 10 अध्याय 17 पद व्यवस्था 16 पद होला, 10 अध्यायको 16 पदमा म हेर्दैछु। यहाँनिर के लेखेको छ त 10 अध्यायको 16 पदमा, यसकारण तिमीहरू आफ्नो हृदयको खतना गर र अबदेखि उसो हट्ठी नहो भन्नु भने है। अब हट्ठी नहुनको लागि चाहिँ हृदयको खतना गर्न पर्ने रहेछ है। खतनाको बारेमा तपाईँ र मलाई फेरि यसको बारेमा धेरै लामो नजाउँ, तपाईँलाई मलाई थाहा छ अघि नै मैले भनिहालेँ, केही काटेर फाल्नु हो। अब तपाईँको र मेरो हृदयमा नि त्यहाँ परमेश्वरसँगको अथवा चाहिँ नमिल्ने अथवा हट्ठीपन बनाउने केही कुरा हुन्छ नि त। त्यो भनेको चाहिँ
इगोइजम हो है। सबैभन्दा मान्छेलाई हट्ठी बनाउनु भनेको चाहिँ इगो अथवा चाहिँ त्यसलाई चाहिँ के भन्छ नेपालीमा है, अथवा चाहिँ घमण्ड भन्दा पनि हुन्छ, तर घमण्ड भन्दा इगो अलिकति फरकपन हो है। र चाहिँ अनि मानिसहरूको प्रत्येकको मान्छेको मनमा चाहिँ आत्मसम्मान भन्ने कुरा हुन्छ। जब उसले चाहिँ त्यसमा चोट लागेको जस्तो हुन्छ है, त्यसपछि चाहिँ सांसारिक मान्छेले त सहनै सक्दैन, तर प्रभुका जनहरूले चाहिँ यसलाई सहनुपर्छ अनि त्यसलाई चाहिँ काटेर फाल्नुपर्छ। मेन चाहिँ यो इगो है, अथवा चाहिँ कसैसँग रिस छ भने त्यो रिसलाई नै थामिराख्ने यस्ता विविध कुराहरू हुन्छन् हृदयमा। अब हृदयका बारेका अरू कुराहरू म हेरिनँ। यस प्रकारले चाहिँ तपाईँको र मेरो चाहिँ यो हृदयको खतना नगर्ने। र अर्को कुरा छ यहाँनिर चाहिँ परमेश्वरमा सुम्पर्ने कुरा गरेको छ दोस्रो इतिहासमा है। यो चाहिँ अलिकति स्टिपनेकदेखि चाहिँ तपाईँ र म चाहिँ अलग हुनको लागि दोस्रो इतिहास 30 अध्याय दोस्रो इतिहासको किताब 30 अध्यायमा 8 पद हुनुपर्छ। 30 अध्यायको 8 पदमा हेर्नुहोस् है के लेखेको रहेछ। अब तिमीहरू आफ्ना पिता पुर्खाहरूले जस्तो आफ्नो गर्दन कठोर नपार, तर परमप्रभुका आफूलाई सुम्प। उहाँले सदा सर्वदाका निम्ति पवित्र तुल्याउनु भएको उहाँको पवित्र स्थानभित्र आऊ र परमप्रभु आफ्नो परमेश्वरको सेवा गर, यस हेतुले कि उहाँको भयानक क्रोध तिमीहरूबाट हटोस् भन्छ। अब यहाँनिर चाहिँ कडा गर्दन नपार अथवा चाहिँ स्टिप नेक नहौ, तर चाहिँ के गर भन्दाखेरि चाहिँ आफैलाई चाहिँ परमप्रभुका सुम्प भन्ने कुरा गरियो। यो कुरा चाहिँ त्यसपछि चाहिँ परमेश्वरको पवित्र स्थानमा जाने। अब तपाईँलाई मैले भनिरहन पर्दैन, परमेश्वरको पवित्र स्थान भनेको चाहिँ जानको लागि पहिला सुरुमा पवित्र हुनुपर्छ, अपवित्र व्यक्ति जाँदैन। यसैले अब जति पनि जन महापवित्र स्थान हुन्थ्यो पुरानो समयमा, त्यहाँनिर त पछिल्लो समयहरूमा पुजारी जाँदा पनि डोरी खुट्टामा बाँधेर जान्थे भन्छ, किनकि उनीहरू चाहिँ कुनै कुराहरू अशुद्ध कामहरू गरेका छन् भने त्यहीँभित्र मर्थे। अनि यसरी मर्ने भएको हुनाले चाहिँ उनीहरूले चाहिँ त्यो मरिहाल्यो भने त फेरि त्यहाँ जोपाइते जान पाइएन, र चाहिँ त्यसपछि खुट्टामा डोरी बाँधेर गएपछि मऱ्यो भने चाहिँ डोरीले तानेर घिसाएर ल्याउने भन्छ है। त्यो प्रकारले चाहिँ परमेश्वरको पवित्र स्थानमा जानको लागि एकदमै पवित्र हुनुपर्छ। परमेश्वरले भन्नुहुन्छ म पवित्र छु, त्यसैले तिमीहरू पवित्र भयो। लेवीको किताबमा पनि छ, पत्रुसको किताबमा यो तपाईँ र मलाई थाहा छ, यसरी मलाई छोटकरी मेरे। यसैले कडा गर्दन हट्नको लागि चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ एउटा कुरा त तपाईँको र मेरो हृदयको खतना हुन पर्दो रहेछ, अनि अर्को कुरा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा सुम्पिने हुनु पर्दो रहेछ। यो कुरा छ। यसैले अब यतिमै राखेँ यो कुरालाई मैले चाहिँ। अब त्यसपछि चाहिँ अर्को कुरा चाहिँ तिनीहरूले चाहिँ परमेश्वरमा भरोसा परेनन् भन्ने कुराको बारेमा मैले धेरै बताइरहन परेन, यो हामीलाई थाहा छ। यो गन्तीको किताब 13 अध्याय 14 अध्यायमा यो कुरा पाइन्छ। अनि तिनीहरूले अर्को कुरा चाहिँ गन्तीको किताब 16 अध्यायमा हेर्ने भने चाहिँ परमेश्वरले जसलाई चाहिँ उनीहरूलाई चाहिँ लिडर बनाइदिनु भएको थियो नि, त्यो लिडरलाई उनीहरूले चाहिँ डिस्पाइज गरे अथवा तुच्छ ठाने। परमेश्वरले तपाईँ र मलाई पनि कहिलेकाहीँ यस्तै प्रकारको व्यक्ति बनाइदिनुहुन्छ। हुनसक्छ त्यो शारीरिक पनि हुनसक्छ, आत्मिक पनि हुनसक्छ, तर जे भयो भने पनि परमेश्वरको राज्यमा जाने व्यक्तिहरू अनि परमेश्वरसँगै राज्य गर्ने व्यक्तिहरू चाहिँ तिनीहरूको चाहिँ अधीनतामा रहनै पर्दछ। है गन्तीको किताबको 16 अध्यायमा आयो भने चाहिँ हामीले यहाँनिर यो कुरा देख्छौँ। तपाईँलाई थाहा छ यो कुरा सबै हुन त मैले भनिहालेँ अघि, नयाँ कुरा होइन। गन्तीको किताबको 16 अध्यायमा चाहिँ मोसाको विरोध गरेको कुरा छ त्यहाँनिर। अब यो चाहिँ कोरह, दातान, अभिरामले विरोध गरेको छ। यो सबै मैले पढिरहेन किनकि समय छिटो गइरहेको छ। मैले अलिकति केही धेरै कुराहरू आज मैले मेरो यो पाठलाई सिद्धाउनु पर्ने हुन्छ, त्यसैले चाहिँ म यहाँ चाहिँ एकदमै छिटो गइरहेको छु। यिनीहरूले अब यहाँनिर परमेश्वरको दासको विरुद्धमा चाहिँ उनीहरूले विरोध गरेर चाहिँ यहाँनिर भन्छन्। अब तपाईँले अलिकति त पढ्नै पर्ला जस्तो लागेको जस्तो छ। यहाँनिर के छ भन्दाखेरि चाहिँ मोसाको विरुद्धमा सामु खडा भए भन्ने कुरा चाहिँ 2 पदमा लेखेको छ। अनि 3 पदमा भन्छ, अनि तिनीहरू मोसा र हारूनको विरोधमा भेला भए र उनीहरूलाई भने तपाईहरू अति नै गर्नुहुन्छ, जबकि सम्पूर्ण समुदाय तिनीहरू सबै पवित्र छन् अनि परमप्रभु तिनीहरूको बिचमा हुनुहुन्छ। तब किन तपाईहरू आफूलाई परमप्रभुको समुदाय भन्दा माथि उठाउनुहुन्छ? है उनीहरूले चाहिँ खालि उनीहरूले चाहिँ माथि मात्रै देखे। उनीहरूले गरेको दुःखलाई, उनीहरूले गरेको मेहनतलाई, उनीहरूले गरेको परिश्रमलाई उनीहरूले कहिले पनि देखेनन्। है उनीहरूको पक्षमा चाहिँ मोसाले प्रार्थना गरेको नि उनीहरूले देखेनन्। है तपाईँले हेर्ने भयो भने यतातिर चाहिँ मोसाले उनीहरूको निम्ति प्रार्थना गरेको छ, प्रभुजी यदि यिनीहरूलाई तपाईँले त्यो प्रतिज्ञाको देशमा लानुहुन्न भने तपाईँको पुस्तकदेखि चाहिँ मेरो नाम नै कटाइदिनुहोस्, म पनि जाँदिनँ। उनीहरूको पक्षमा भएर, उनीहरूको बिहाफमा भएर मोसाले त्यस्तो प्रार्थना गरिरहेका छन् भने त्यस्ता व्यक्तिहरूलाई पनि यिनीहरूको नचिन्ने आँखाहरू कति साह्रो अन्धा। है यिनीहरू चाहिँ अब उनीहरूले गरेको आफूमाथि गरेको शासनलाई मात्रै देखे, तर उनीहरूमाथि गरेको दुःख र कष्ट वेदनालाई चाहिँ यिनीहरूले चाहिँ
र अनि उनीहरूले भोगेको पीर व्यथा भनौँ न त्यो कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ व्यवस्था गरे। कहिलेकाहीँ चाहिँ हामी विश्वासीहरू पनि यस्तै प्रकारका व्यक्तिहरू हुन्छौँ है। हामीप्रति मण्डलीले गरेको कुरा अनि मण्डलीका जति पनि अध्यक्षगण अनि यस्तै प्रकारले डिकन्सहरू भनौँ, एल्डरहरू, यिनीहरूले गरेका कुराहरूलाई चाहिँ हामीले देख्दैनौँ। तर हामीमाथि शासन गरेका कुरा है, हामीलाई चाहिँ अनि उनीहरूप्रति चाहिँ के भन्छ, उनीहरूले हामीलाई चाहिँ हेल्प नगरेका कुरा, मानव उनीहरू त मान्छे नै होइन, उनीहरू चाहिँ परमेश्वर हो अनि उनीहरूले जे पनि गर्नुपर्छ भन्ने कुरा क्या है। अनि यो प्रकारको सोचाइ कति अवस्थामा हामीमा हुन्छ र जसले गर्दाखेरि चाहिँ हामी पनि यस्तै कमजोर व्यक्तिहरू हुन्छौँ। अब यहाँनिर यिनीहरूलाई चाहिँ के भयो 16 अध्याय तपाईँलाई पढ्दाखेरि थाहा भइहाल्छ। मैले यसको बारेमा बताउन परेन। यो चाहिँ चौथो नम्बरको कुरा थियो है। तिनीहरूले चाहिँ गरेको चाहिँ तिनीहरू चाहिँ दे डिस्पाइज द सर्भेन्ट अफ गड अथवा चाहिँ परमेश्वरको सेवक, परमेश्वरको दास जुन छ जोहरू छन् अनि परमेश्वरले नियुक्त गरिएको अप्ठ्यारोवालाहरू उनीहरूलाई चाहिँ व्यवस्था गरे अथवा चाहिँ तुच्छ ठाने है। तपाईँले अब हेर्नुहोस् राजा हुने व्यक्ति कस्तो हुन्छ भन्दा दाउदको बारेमा हेर्नुभयो भने चाहिँ साउललाई यद्यपि दुष्टै भए पनि परमेश्वरले अभिषेक गरेको व्यक्ति हो है। तर उसमाथि दाउदको कस्तो श्रद्धा थियो। यद्यपि दाउद उसले खेदेको थियो है। कति ठाउँमा चाहिँ बिचारा एकदमै अत्यास लाग्दो जिन्दगी पनि उसलाई चाहिँ भनौँ न दाउदको जिन्दगी त्यस्तो पनि बनाइदियो साउलले। तर पनि त्यो अवस्थामा पनि दाउदले कहिल्यै पनि साउलको विरुद्धमा गएर चाहिँ त्यो कुरा गरेको हामी देख्दैनौँ है। परमेश्वरले बनाउनु भएका राजाहरू चाहिँ यस्ता हुन्छन् है। अरू अहिले त्यसको बारेमा अझै पछि विस्तृतमा हेर्दै गरौँला। तर अब यहाँनिर चाहिँ यिनीहरूले के गरे भन्दाखेरि मूसा र हारुन माथि नै आफ्नो चाहिँ भनौँ न यिनीहरू चाहिँ यस्तो नराम्रो व्यक्ति उस्तो नराम्रो व्यक्ति, आफूले चाहिँ महान तुल्याउने व्यक्ति भन्दै तिनीहरूको विरोध गरेको कुरा चाहिँ हामी देख्दछौँ। यसैले यस्ता मण्डलीमा आज हामीहरू पनि कति हुन सक्छौँ परमेश्वरका जनहरूका विरुद्धमा चाहिँ एकदमै कुरा गरिराख्ने। तर त्योभन्दा पनि परमेश्वरसँग हामीले चाहिँ प्रार्थना गर्ने, किनकि जे पनि हुन्छ परमेश्वरको इच्छामा हुन्छ। इभन दुष्ट नै व्यक्ति नै परमेश्वरको भनौँ न मण्डलीलाई लिडिङ गरेको छ भने पनि परमेश्वरले त्यसलाई चाहिँ चलाउनुहुन्छ, किनकि आफ्नो मण्डलीमा परमेश्वरले जहिले पनि भनौँ न अधोलोकका फाटकहरू प्रबल नभएको चाहनुहुन्छ। त्यसैले मत्तीको किताबमा हामीलाई थाहा छ, यस चट्टानमाथि म मण्डली स्थापना गर्छु जसमाथि अधोलोकका फाटकहरू प्रबल हुने छैनन् भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हामीले थाहा पाउनुपर्छ। यस्तै प्रकारले यशायाको किताब 27 अध्यायको 3 पदमा भन्छ, त्यहाँनिर चाहिँ त्यो परमेश्वरको एउटा दाखबारी हुनेछ अनि त्यसमा म चाहिँ छ्याँडछ्याँडमा पानी हाल्नेछु, त्यसको म रखवाली गर्नेछु भनेर प्रभुले भनेको कुरा हामी अथवा परमप्रभुले भनेको कुराहरू हामी देख्दछौँ। यो प्रकारले परमेश्वरले आफ्नो मण्डलीलाई, आफ्नो जनहरूलाई उहाँले एकदमै तिनीहरूमाथि नजर लगाइराख्नु भएको हुन्छ। यसैले हेर्दाखेरि हामी चाहिँ सिद्धिएर गए जस्तो लाग्छ, तर पनि त्यो चाहिँ कहिले पनि उहाँ चाहिँ सिद्ध्याउनु हुँदैन। परमेश्वरले जसरी पनि तिनीहरूलाई चाहिँ जोगाउनु, जस्तो एलियाको समयमा एलियाले आफू मात्रै छु भनेर भनेको अवस्थामा चाहिँ परमेश्वरले 200 व्यक्तिहरू बालका अगाडि घुँडा नटेकेका व्यक्तिहरू राखेको कुरा गर्नुभयो नि है। त्यो प्रकारले चाहिँ परमेश्वरले आफ्नो मण्डलीलाई राख्नुहुन्छ। हो यद्यपि मण्डलीमा सामा पनि हुन्छ, गाउँ पनि हुन्छ, तर चाहिँ परमेश्वरले त्यसलाई चाहिँ कसरी न्याय गर्ने परमेश्वरले जान्नुहुन्छ। यसैले परमेश्वरको कार्य प्रणालीलाई चाहिँ तपाईँ र मैले चाहिँ कहिले पनि विरोध गर्नु हुँदैन है। अब यहाँनिर चाहिँ त्यो कुरा छ यो अनि तिनीहरूले चाहिँ परमेश्वरमाथि विश्वास गरेनन् र अनि त्यसपछि 16 अध्यायमा हामीले हेर्दाखेरि चाहिँ परमेश्वरको दासमाथि तिनीहरूले चाहिँ के गरे त भन्दाखेरि तुच्छ ठाने। अनि त्यसपछि चाहिँ त्यति मात्रै नभएर तिनीहरूले परमेश्वरले दिनुभएको जुन चाहिँ खानेकुरा छ नि त्यसलाई पनि तुच्छ ठाने। मान्छेहरूको चुजी हुनु त स्वाभाविक हो। चुजी भनेको चाहिँ खानेकुरामा चुजी भनेको चाहिँ छानेर खाने हुन्छ नि है। अनि मण्डली पनि कति अवस्थामा आज यो भइराखेको हुन्छ, परमेश्वरले दिनुभएका कुराहरू चाहिँ तुच्छ लाग्न सक्छ। सधैँभरि मन नमन अहिले झन् अनलाइनमा त मान्छेहरू वाक्क व्याख्या भएको होला जस्तो लाग्छ मलाई जति बेला पनि वचन सुन्दाखेरि है। त्यो धेरै जसोहरू चाहिँ एकैछिन सुन्दै अनि त्यसपछि यसो ल ल भयो भनेर छोडेर हिँड्नेहरू हुन्छ यी दिनहरूमा चाहिँ। र तपाईँले हेर्नुभयो भने चाहिँ जति पनि फेसबुक लाइभका भ्युअरहरू हुन्छ नि त्यहाँनिर एउटा ग्राफ देखाएको हुन्छ। सुरुमा चाहिँ ग्राफ यस्तो माथि चढेको हुन्छ, त्यसपछि अलिक तल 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 लास्टसम्म चाहिँ कम्ती बसेको हुन्छ है, किनकि अब मान्छेले चाहिँ वाक्क लागिसक्यो। अनि इजरायललाई पनि यो परमेश्वरले दिनुभएको खानेकुरा मन्ना चाहिँ उनलाई वाक्क लागेको कुरा हामी चाहिँ देख्न पाउँछौँ। 21 अध्याय गन्तीमा यो कुरा छ, गन्तीको किताब 21 अध्यायमा। अब यिनीहरू चाहिँ परमेश्वरको दासलाई तुच्छ ठान्ने, त्यसपछि परमेश्वरले दिनुभएको त्यो जुन चाहिँ प्रोभाइड गरेको मन्ना अथवा चाहिँ त्यो भोजन छ त्यसलाई पनि उनीहरूले चाहिँ तुच्छ ठानेको कुरा चाहिँ हामी पाउँदछौँ। यहाँ 5 पद पढ्दैछु म, गन्तीको किताब 21 अध्यायको 5 पद। तब ती मानिसहरू परमेश्वर र मूसाको विरोधमा बोले। हेर्नुहोस् है, मूसा र परमेश्वरको विरोधमा बोलेर तिनीहरूले के गरे भन्दाखेरि एज उजाड स्थानमा मर्नका निम्ति तपाईँहरूले किन हामीलाई मिश्रदेखि निकाल ल्याउनु भयो, किनकि यहाँ न रोटी छ न पानी छ
अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ है भनेको चाहिँ उनीहरू चाहिँ सांसारिक खानेकुरा खाँदा खाँदा चाहिँ प्योर जो चाहिँ परमेश्वरले दिनुभएको मन्ना थियो त्यसलाई चाहिँ तुच्छ ठाने। त्यसैले म धेरै ठाउँमा भन्ने गर्छु क्या। अनि वचन दिँदाखेरि म कहिलेकाहीँ कथाहरू पनि भन्छु। किन त्यस्तो त भन्दाखेरि आजकलका मानिसहरूलाई चाहिँ नि बच्चा जस्तो भयो कि आत्मिक बच्चा, आत्मिक बेबी भएपछि तपाईँलाई थाहा छ जस्तो ठुलो मान्छेलाई चाहिँ औषधि चाहिँ क्याप्सुल दियो भने पनि खान्छ, ट्याब्लेट भयो भने तितो भए पनि पानीले घुलुक्क निल्छ। तर बच्चाहरूको औषधिमा के हाल्नुपर्छ? सुगर राख्नुपर्छ, चिनी गुलियो राखिदिनुपर्छ। यद्यपि त्यो तितो औषधि भयो भने त्यसलाई चाहिँ गुलियो बनाउनुपर्छ। यसैले आजकल सबैजना यस्तो व्यक्तिहरू भइसक्यो कि अब हुन त अब एकदमै आत्मिक रूपमा बढ्न पर्ने हो, तर नबढेको हुनाले चाहिँ अब एकदमै इन्ट्रेस्टिङ कुराहरू भनिदियो भने, कथा कहानी ल्याएर भनिदियो भने, जोड्यो भने, दुनियाँभर हँसायो भने, जोक पनि गर्यो भने, त्यो मान्छेहरूलाई चाहिँ त्यसपछि सेवामा समय बितेको पत्तै हुँदैन। मुखभित्र झिङ्गा बस्ने गरेर गरेर सुनिराखेको हुन्छ। तर चाहिँ कसैले अब खुरुखुरु वचन मात्रै भनिदियो भने चाहिँ उनीहरू चाहिँ हेर्नुपर्छ अगाडिबाट। अब यहाँ त अहिले देखिँदैन है को के छ। त्यसपछि यसरी उग्ने हो कि कसरी उग्ने हो, निद्रा नलाग्नु लागि कति साह्रो उनीहरूले चाहिँ के गर्नुहुन्छ त्यो मन एकाग्र गर्नै सक्दैन। अब इजरायलले त्यहाँनिर चाहिँ देखिने प्रकारले नै उनीहरूले इन्कार गर्थे। यस तुच्छ भोजन है भनेर भनिदिए भने चाहिँ विश्वासीहरूलाई चाहिँ यी दिनहरू चाहिँ तुच्छ त मनले त भन्दैनन् अथवा सुन्ने गरेर त भनिँदैन, तर चाहिँ व्यवहार चाहिँ त्यस्तो देखिएको छ। अनि यो तपाईँ र मैले नजानिदो अवस्थामा हुनसक्छ कति अवस्थामा। परमेश्वरको वचन त तपाईँ आफैलाई पढ्दा पनि इन्ट्रेस्ट लाग्न पर्ने एक नम्बर। अब मैले यहाँनिर केही पनि नभनिकन वचन उत्पत्तिदेखि खुरुखुरु पढ्यो भने पनि त्यो पनि इन्ट्रेस्टिङ नै हो, किनकि परमेश्वरको वचन हो। अब त्यसमा मैले फुलबुट्टा हालेर भने पनि ठिकै छ, नभने पनि ठिकै छ है। त्यो त तपाईँ र मैले चाहिँ सुन्नुपर्ने हुन्छ। वचन सुन्ने व्यक्ति धन्यको भनेर वचन भनेको छ। तर यहाँ यिनीहरूले चाहिँ यो मन्नालाई चाहिँ उनीहरूले के गरेको छन् त तुच्छ ठानेको छन्, किनकि उनीहरू चाहिँ सांसारिक कुराहरू। अब संसारमा अहिले कस्तो कस्तो राम्रो राम्रो कुराहरू पाइन्छ नि त सुन्ने हो भने त। कानलाई सुन्दाखेरि एकदमै आनन्द दिने खालके कति भनौँ न अब कमेडीका कुराहरू, रमाइला रमाइला कुराहरू सुन्दाखेरि चाहिँ रमाइलो हुन्छ। त्यसैले चाहिँ कति ठाउँमा मैले देखेको हुन्छु बस्नको लागि मान्छेलाई अकस भएको ठाउँमा पनि सेवामा चाहिँ झोलाभित्र मोबाइल राखेर चाहिँ गेम खेलिराखेकोहरू पनि देखेको छु मैले कति ठाउँमा है। उतातिर परमेश्वरको वचन मजाले एकदमै पावरफुल अवस्थामा एकदमै सामर्थका साथमा आइराखेको छ, तर उनीहरूलाई चाहिँ त्यसको मतलबै छैन। उनीहरू चाहिँ झोलाभित्र यसरी बाइबलको कुनामा चाहिँ मोबाइल लुकाए, अथवा कतिले चाहिँ बाइबल मुनि यसरी बाइबल राखेर यहाँ मुनि चाहिँ मोबाइल राखेर चाहिँ गेम खेलिराखेका नि यी दिनहरूमा हामी चाहिँ देख्न पाउँदछौँ। यो किन त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको यो आत्मिक भोजनप्रति चाहिँ तृष्णा नभएको र यो भोजनलाई चाहिँ तुच्छ ठानेका, यस्तो भोजन चाहिँ किन खाने र अब मैले घरमा गएर पढे पनि हुन्छ भन्ने पनि लाग्ला कतिलाई चाहिँ। तर तिनीहरूले फेरि कहिल्यै पढेको हुँदैन। यसैले यहाँनिर चाहिँ यिनीहरूले अर्को कुरा चाहिँ परमेश्वरको दासलाई त तुच्छ ठाने तिनीहरूले चाहिँ इन्कार गरे भन्दा पनि हुन्छ। अनि यहाँ परमेश्वरको पनि विरोध गरे, मूसाको पनि विरोध गरे। अनि तिनीहरूलाई चाहिँ यहाँनिर परमेश्वरले दिनुभएको त्यो भोजनलाई चाहिँ तुच्छ ठानेको कुरा चाहिँ हामी देख्दछौँ है। अब अर्को कुरा चाहिँ यहाँनिर 32 अध्यायको 12 पदमा हेर्ने हो भने चाहिँ गन्तीको तिनीहरू चाहिँ पुरा मनले परमेश्वरलाई चाहिँ नपछाएको कुरा त्यहाँनिर लेख्छ। 32 अध्यायको 12 पदमा गन्तीको किताब 32 अध्यायको 12 पदमा यहाँनिर के लेखेको छ भन्दाखेरि कनजी एपुण्यको छोरा कालेब र नुनको छोरा यहोशुले मात्र देख्न पाउनेछन्, किनभने उनीहरूले परमप्रभुलाई पुरा रीतिले पछ्याएका छन् भनेको चाहिँ त्यो प्रतिज्ञाको देशमा जानेर देख्ने काम चाहिँ यी दुईजनाले मात्रै पाए, किनभने उनीहरूले चाहिँ होल हार्टेडली चाहिँ परमेश्वरलाई पछाए। यसैले यी दिनहरूमा तपाईँ र मैले पनि परमेश्वरले बनाउनु भएको राजा र पुजारी हुनको लागि चाहिँ होल हार्टेडली परमेश्वरलाई चाहिँ पछाउन पर्ने रहेछ। यहाँनिर चाहिँ मैले 7वटा कुराहरू भने इजरायलहरू चाहिँ फेल हुनका कारण। अब हुन त यहाँनिर डिटेलमा हेर्ने हो भने त कति छन् तिनीहरूको फेलनेसका कुराहरू चाहिँ त्यो हामीले गरिसाध्दै छैन। अब सबैभन्दा त परमेश्वरमाथि नै भरोसा नपर्देपछि सिद्धिको कुराहरू केही पनि नभए पनि भयो है। र यहाँनिर चाहिँ मैले तपाईँहरूलाई चाहिँ 7वटा अस्ति अलिकति 2-3टा हेरेको थियौँ हामीले, र चाहिँ आज चाहिँ मैले सबै गरेर 7वटा कुराहरू हामीले हेऱ्यौँ। यिनीहरू चाहिँ कसरी किन परमेश्वरको त्यो राज्यमा चाहिँ जान सकेनन् भन्ने कुरा। राजा बनाउनलाई पहिला त त्यो ठाउँमा पुग्नु पर्यो नि त, ठाउँै नपुगिकन त कहाँबाट राजा हुनु र है। अब त्यो भएर चाहिँ अब एकचोटि मैले यसलाई रिभाइज गरिदिएँ तपाईँलाई चाहिँ। मैले भनेका नम्बरहरू तलमाथि हुन सक्छन् एनिवे। अब तिनीहरूले सबैभन्दा पहिलो कुरा चाहिँ अभिलाषी बने। अब अभिलाषी अविश्वासी पनि भने, अस्थिर पनि भने, अधीरजी पनि भने। त्यहाँनिर चाहिँ मैले 4वटा अको कुरा गरेको थिएँ। एक नम्बरमा चाहिँ अभिलाषी अविश्वासी अधीरजी र अस्थिर भने तिनीहरू चाहिँ है, जुन चाहिँ फिक्स हुन पर्थ्यो त्यो भएनन् भन्ने कुरा थियो है। त्यस्तै प्रकारले उनीहरूले चाहिँ आफ्ना आँखाहरू चाहिँ देखिने वस्तुहरूमा चाहिँ दृष्ट वस्तुमाथि तिनीहरूले आफ्नो आँखा
लगाएर अथवा चाहिँ मानिसमाथि भरोसा परे, परमेश्वरमाथि भरोसा पर्नेमा चाहिँ उनीहरू चाहिँ मान्छेमाथि भरोसा परे। अनि उनीहरू चाहिँ अर्को चाहिँ स्टिफ नेक अथवा चाहिँ कडा गर्दन भएका अथवा ढिट व्यक्ति भनिदिए। त्यो कुरा हामीले हेऱ्यौँ। यो 3टा कुरा भइहाल्यो। अनि 4 नम्बरमा चाहिँ तिनीहरूले चाहिँ परमेश्वरमाथि विश्वास अथवा भरोसा गरेनन्। र यो परमेश्वरमाथिको भरोसा भन्ने कुरा कस्तो भने अलिकति एउटा उदाहरण दिनु मन लाग्छ अहिले म तिमीलाई। त्यसपछि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको दासलाई उनीहरूले चाहिँ तुच्छ ठाने। त्यसपछि परमेश्वर लाई त्यसपछि उसले दिनुभएको त्यो भोजन जुन चाहिँ छ मन्ना, त्यसलाई पनि उनीहरूले चाहिँ तुच्छ र तिरस्कार गरे तिनीहरूले चाहिँ। अनि त्यसपछि चाहिँ तिनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ होल हार्टेडली अथवा चाहिँ पुरा हृदयले पछाएनन् भन्ने चाहिँ हामीले 7वटा कुरा हेरौँ। अब परमेश्वरलाई भरोसा पर्ने भन्ने कुरा कस्तो त भन्दाखेरि चाहिँ अहिले हामीले त भरोसा पर्ने भन्छौँ नि, त्यो भरोसा पर्ने भन्दैमा पनि कति कुरा हामीले व्यावहारिक रूपमा चाहिँ थाहा हुन्छ, तर चाहिँ रियल लाइफमा हुँदैन कि। यसको एउटा उदाहरण दिँदाखेरि कुनै ठाउँमा चाहिँ एउटा चाहिँ भनौँ न अब सर्कस देखाउने एक्रोब्याट व्यक्ति गयो अरे। त्यसपछि यो ओल्लो डाँडा र पल्लो डाँडा, तर बिचमा त यस्तो डेन्जर खोलो भनौँ न, खोला खोज रहेछ। त्यहाँबाट खस्यो भने चाहिँ मान्छे चाहिँ हड्डी पनि भेट्न गाह्रो हुने ठाउँ रहेछ। डोरी टाँगेछ वारी डाँडा र पारी डाँडा है। त्यसपछि त्यो अब मान्छेको जात्ता हुने अलिकति केही रमिता हुने बित्तिकै मान्छे यत्तिकै भिड हुन्छ। त्यहाँ पनि मान्छे जम्मा भयो, टन्नाटन मान्छे आए, के भयो के गर्न थाल्यो भनेर चाहिँ है। अनि त्यो हुँदाखेरि चाहिँ मान्छे आए, हेर्न थाले, उसले डोरी टाँग्यो। अनि त्यसपछि सबै मान्छेहरू एकदमै अचम्म मानिरहेछन्। उसले भन्छ त्यहाँभित्र, अब हेर्नुहोस् म चाहिँ यहाँबाट चाहिँ यो डोरीमा हिँडेर यहाँबाट यो डाँडादेखि त्यो डाँडामा पुग्छु भनेछन्। विश्वास गर्नुहुन्छ भन्छन्। अब कतिले गरे भने कतिले गरेन भने, तर उसले चाहिँ हिँडेर चाहिँ वार्की पार गरेर चाहिँ आएर देखाइदियो। विश्वास गर्नुहुन्छ? अब देखेपछि त विश्वास गर्ने भयो नि त। गर्छौँ हजुर, गर्छौँ। अनि उसले भने त्यसो भने चाहिँ अब मैले तपाईँहरूमध्ये कुनै एकजनालाई मेरो काँधमा चढाएर पनि जान सक्छु। त विश्वास गर्नुहुन्छ? गर्छौँ हजुर, तपाईँले सक्नुहुन्छ त्यो कुरा। त्यसो को ल एकजना साहसी को छ आउनुहोस् भन्दाखेरि कोही पनि आएनन्। अब यहाँनिर चाहिँ के हो भन्दाखेरि तिनीहरू चाहिँ उसमाथि चाहिँ पुरा रूपमा भरोसा गर्न सकेनन्। तर चाहिँ त्यसपछि उसले आफ्नो छोरालाई बोलाउँछ क्या। छोरालाई आऊ तिमी। उसको छोरा ठक्क बाबुको काँधमा बस्छ। बाउले छोरालाई काँधमा समातेर डोरीमा वार्की पार गरेर देखाइदिन्छ। अब यहाँनिर के छ भन्दाखेरि त्यो छोराले चाहिँ बाउमाथि पुरा रूपमा भरोसा थियो। मेरो बाबुमाथि भरोसा पर्दाखेरि मेरो बाउले मलाई खसाउँदैन भन्ने कुरा। तर अरू मान्छेले चाहिँ भरोसा गरेनन्। अनि परमेश्वरमा पनि हामीले कहिलेकाहीँ यस्तै भरोसा गरिरहेका हुन्छौँ। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। रोगसँगै गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। तपाईँले मागेको कुरा दिन सक्नुहुन्छ? सक्नुहुन्छ। अनि तपाईँ एक्लो अवस्थामा परमेश्वर साथ दिनुहुन्छ? दिनुहुन्छ। सबै कुरा भन्छ। तर जब अलिकति बिरामीपन र एक्लो र अप्ठ्यारो परिस्थिति आउँछ, त्यसपछि कुनामा बसेर धुरुन थाल्छ। विश्वासी पनि यस्तै रहेछ, खै समस्यामा पर्दा कोही नआउँदो रहेछ। मलाई त मान्छेले हेर्दैनन्, धनीलाई मात्रै हेर्छन् अथवा आफन्तलाई मात्रै हेर्छन्, मण्डलीमा नातापात हुन्छ, कृपापात हुन्छ है। अब के हुन्छ भन्दै चाहिँ फेरि दोष लगाउने व्यक्तिहरू तिनै हुन्छन्। यहाँनिर किन त भन्दाखेरि परमेश्वरले चाहिँ मलाई हेरिराख्नु भएको छ भन्ने कुरा उसमाथि पूरा रूपमा भरोसा नभएको कारणले हो। यसैले तपाईँ र म पनि यस्ता प्रकारका परमेश्वरमाथिका भरोसा छैन भने चाहिँ हामी यसरी गिर्न सक्छौँ, लड्न सक्छौँ। यसैले परमेश्वरले हामीलाई आशिष दिनुभएको, सहायता गरिदिनु भएको छ कि हामी सबैले परमेश्वरमाथि चाहिँ जो परमेश्वर हुन्छ त्यो प्रकारले भरोसा र विश्वास गर्न सक्ने बनाएका हुन्छ। जसले गर्दा हामीलाई चाहिँ आफ्नो राज्यमा लगेर राजा र पुजारी हुने कुरा। अब यहाँनिर गन्तीको किताबमा फेरि जान्छ तपाईँहरूलाई चाहिँ यो इजरायलहरूको फेरनेसका कुराहरू अरू कुरा छ। अब यहाँनिर चाहिँ यो 14 अध्यायमा हेर्नु चाहिँ उनीहरूले चाहिँ अर्को चाहिँ अब यो बाहेकका उनीहरूले चाहिँ रङ वेलाई कस्तो साह्रो चाहिँ बढावा दिएका रहेछन् भन्ने कुरा चाहिँ अलिकति हेरौँ है। त्यसपछि चाहिँ अब हाम्रो पनि बाटो ठिक हुनुपर्छ, बाटाहरूको बारेमा हेरौँला। अनि अरू चाहिँ रङ वेबाट राजा बनेका केही उदाहरण पनि हामीले हेरौँला। त्यसपछि चाहिँ म आज चाहिँ यो पाठलाई चाहिँ सकाइदिन्छु। गन्तीको किताब 14 अध्यायमै अब यहाँनिर के भइसक्यो भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरले त्यो भेट्दिन गएका 10 जनाहरू चाहिँ एकदम यो रूढीले मरेको कुराहरू हामी देख्दछौँ। अनि ती सबै कुराहरू देखेपछि कालेब र अनि योशु चाहिँ बाँचेको कुरा देख्छौँ। अब यो कुरा भइसकेपछि चाहिँ यहाँ तल 39 अथवा 49 बाट हेर्ने भने अनि मोसाले यी कुराहरू सबै इजरायलीलाई भने, तब मानिसहरूले ठुलो विलाप गरे। अनि तिनीहरू एका बिहानै उठेर यसो भन्दै पहाडको टाकुरामा चढे, हेर हामी यहाँ छौँ र माथि परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा जानेछौँ, किनकि हामीले पाप गरेका छौँ। अब हेर्नुहोस् है, अब यिनीहरूले यहाँ देखिसकेपछि अब पाप गरेका छौँ भनेर पश्चाताप पनि गरेका जस्तो गर्छन् होइन। हामीले पाप मानिलिएपछि होस्,
त्यसपछि उनीहरू चाहिँ अब हामी आफै पारमा चढेर चाहिँ त्यो परमेश्वरले लान चाहनु भएको देश जुन छ त्यहाँ हामी जान्छौँ भनेर यिनीहरूले फेरि अब चाहिँ भनौँ न परमेश्वरको इन्स्ट्रक्सनलाई भन्दाखेरि त्यसपछि चाहिँ आफ्नो बाटो छानेको कुराहरू हामी देख्दछौँ। र मोसाले फेरि वार्निङ पनि दिएका छन्। तपाईँले तल हेर्नुभयो भने चाहिँ 41 मा अर्थात् 41 पदमा भन्छ, तर मोसाले भने तब अब किन तिमीहरू परमप्रभुको आज्ञा भङ्ग गर्दछौ, यो सफल हुने छैन, माथि नजाऊ किनकि परमप्रभु तिमीहरूको बिचमा हुनुहुन्न, नत्र तिमीहरूले आफ्ना शत्रुहरूको मार खानेछौ। वार्निङ दिए मोसाले, चेतावनी दिए, सबै कुराहरू दिए। तर भने पनि यिनीहरू चाहिँ नटेरिकन चाहिँ रङ वेबाट चाहिँ गएको चान्स देख्छौँ हामी चाहिँ। हुनसक्छ यिनीहरू चाहिँ ओभर एम्बिसियस अथवा चाहिँ एकदमै महत्त्वाकांक्षी भएका हुन सक्छन्। अब परमेश्वरले किन नदिने, दिइहाल्नुहुन्छ नि है, यसरी गए पनि हुन्छ नि त, हामीले यस्तरी गरे पनि हुन्छ नि त भन्छन् है। रङ वे भनेको परमेश्वरको कङ्ग्रिगेसनदेखि छुट्टिएर अर्कै प्रकारले परमेश्वरले जुन प्रकारले लाने। अब हामीले यस्तो त कति देख्छौँ यी दिनहरूमा चाहिँ है। एउटा मण्डली हुन्छ अनि त्यसपछि अर्को मण्डली बनाउँदै गएका है। हुन त म धेरै ठाउँमा भन्ने गर्छु, परमेश्वरको वचनलाई धेरैले चाहिँ मसँग तुलना गर्छ, तर चाहिँ वचन कहिले पनि मसँग तुलना गरिएको वचनमा मैले पाउँदिनँ। त्यहाँनिर के छ भन्दाखेरि वचनमा चाहिँ मह र महको चाका भन्दा पनि मिठो भनेको छ नि त। भन्दा मिठो भनेको चाहिँ त मह जतिको मिठो भन्दा पनि त्यहाँभन्दा माथि मिठो भनेको नि त्यो त। तर धेरै नबुझेर परमेश्वरको वचन मह हो भन्छन्, अनि मह जस्तै खाएर चाहिँ के हुन्छ त भन्दाखेरि मौरीको महमा पनि धेरै मह खाने मौरी चाहिँ त्यसपछि चाहिँ अर्को रानी भएर चाहिँ अर्को घर बनाएर जान्छ अरे क्या। यो प्रकारका कुराहरू हामी चाहिँ देख्दछौँ। यिनीहरू चाहिँ रङ वे गए, तर परमेश्वरले रङ वे जानेलाई चाहिँ क्षणिक रूपमा चाहिँ उनीहरूलाई फाइदा होला, उनीहरूले पद पाउलान्, प्रतिष्ठा पनि पाउलान्, सबै कुरा पाउलान्, तर तिनीहरूले अन्तिममा चाहिँ दुःख नै पाउँछन् है। तिनीहरूको विनाश भएको कुरा हामी यहाँ देख्दछौँ। यस्तै प्रकारले अब स्वघोषित राजाहरूको बारेमा मैले तपाईँलाई बताउन चाहेको छु। खास चाहिँ मलाई परमेश्वरले स्वघोषित राजाहरूको बारेमा अस्ति नै भन्नको लागि भन्नुभएको थियो, तर समय पुगेन। स्वघोषित राजा भनेको चाहिँ आफैले आफैलाई राजा बनाउने व्यक्तिहरू हामी देख्छौँ है। वचनमा हुन त अरू धेरै ठाउँमा होलान्, मैले स्टडी गर्दाखेरि 3टा त्यस्ता व्यक्तिहरू भेटेँ। एउटा चाहिँ अबिमेलेक, गिदोनको छोरा, त्यसपछि अब्सालोम र अदोनिजा अथवा चाहिँ अदोनिया भन्छ होला, दाउदको छोरा है। यी व्यक्तिहरूले चाहिँ आफैले आफैलाई चाहिँ राजा घोषणा गरेका छन्। अब गिदोनको छोरा अबिमेलेक, नामको अर्थ कस्तो राम्रो छ है, जेहोवा इज किङ भनेको। हुन त अबिमेलेक भनेको चाहिँ नाम भन्दा नि सुरुमा चाहिँ यो राजालाई नै भनिने कुरा थियो भनेर भनिन्छ कति इतिहासमा चाहिँ, तर खैर त्यो जेसुकै होस् त्यसको बारेमा हामीलाई चाहिँ त्यो मतलब भएन। तर चाहिँ अब यो अबिमेलेक भनेको त फादर इज किङ है, अथवा सरी है मैले जेहोवा भने, फादर इज, अबी भनेको चाहिँ बाउ हो जहिले पनि है। हिब्रूमा चाहिँ अबी भनेको बाउ र मेलेक भनेको चाहिँ किङ हो, भनेको चाहिँ राजा मेरो पिता। यो नाम चाहिँ राम्रो छ। अब गिदोनले के गरे तपाईँलाई थाहा छ, मिद्यानीहरूको हातबाट इजरायललाई छुटाए र गिदोन चाहिँ त्यसपछि उनी एउटा चाहिँ न्यायकर्ता भए, अनि उनको छोरो यो अबिमेलेक र अरू 70 जना छोराहरू पनि थिए। तर चाहिँ यो अबिमेलेकले चाहिँ अब उसको मनमा चाहिँ एउटा चाहना आयो, अब म चाहिँ राजा हुनुपर्दछ है, यो सबैभन्दा म माथि हुनुपर्दछ। सायद उसले चाहिँ त्यहाँनिर चाहिँ ज्येष्ठताको कुरा पनि गर्न सक्ला, हुन त जेठो छोरा हो होइन, त्यो मैले चाहिँ अलिक कन्फर्म छैन, एनिवे तपाईँहरूले स्टडी गर्दा थाहा पाउनुहुन्छ। र चाहिँ म ठुलो हुनुपर्छ, म जेठो छोरा हो पनि भनेको होला, र म राजा हुनुपर्छ, उसले यो चाह्यो है। परमेश्वरको चाहना के थियो उसलाई चाहिँ थाहै छैन। गिदोनले चाहिँ कस्तो प्रकारले परमेश्वरमा भरोसा परेर जिते, परमेश्वरसँग भनौँ न उनले चाहिँ अगुवाई मागेको कुरा हामी देख्दछौँ। परमेश्वरको यो योजनालाई, परमेश्वरको इच्छालाई चाहिँ कन्फर्म गरेको अथवा निश्चयता गरेको कुरा हामी देख्दछौँ। कहिले उन राखेर है, उन भिजेको नभिजेको यस्ता कुराहरू तपाईँलाई थाहा छ, त्यो मैले पढिरहन परेन। र चाहिँ परमेश्वरले उनलाई चाहिँ पक्कै पनि अवश्य परमेश्वरले मलाई चलाउनु भएको रहेछ, परमेश्वर मेरो साथमा हुनुहुँदो रहेछ भन्ने कुरा जब उसले बुझेर त्यसपछि चाहिँ गिदोनले चाहिँ त्यो कुरा गरेको हामी देख्दछौँ है। गिदोनले चाहिँ जोस परमेश्वरको पक्षमा भएर चाहिँ त्यसपछि परमेश्वरको इच्छामा भएर चाहिँ गएको हामी देख्दछौँ, अनि उनी चाहिँ विजय पनि भएको कुरा देख्दछौँ। तर चाहिँ अब यो अबिमेलेक चाहिँ त्यही गिदोनको छोरा भएर पनि त्यो कुरा गरेको हामी चाहिँ देख्दैनौँ है। उसले चाहिँ भनौँ न त्यहाँनिर परमेश्वरको इच्छा भन्दा पनि आफन्तहरूलाई लिएर, उसलाई चाहिँ सपोर्ट गर्ने व्यक्तिहरूलाई लिएर चाहिँ गएको कुरा चाहिँ हामी देख्दछौँ। यो के भन्छ, न्यायकर्ता किताबमा यो कुरा छ। यो तपाईँहरूले चाहिँ पढ्नु भए पनि हुनुहुन्छ, 9 अध्याय हो, न्यायकर्ता 9 अध्यायमा छ। अब त्यो चाहिँ अब सबै नहेरौँ, उसले चाहिँ कसरी राजा भयो त भन्दाखेरि चाहिँ केही आफ्नो भनौँ न फेभरको मान्छेहरू अथवा आफ्नो पक्षको मान्छेहरूलाई लियो
है। त्यसपछि उनीहरूसँग चाहिँ एकदमै कुरा मिलायो अनि आफ्नो पक्षका मान्छेहरू लिएर चाहिँ आफ्ना भाइहरू 70 जना भाइहरूलाई है मारेर एकजना व्यक्तिलाई मात्रै लुकेर बाँचेको छ त्यहाँ। अनि त्यसपछि अरूलाई चाहिँ मारेर चाहिँ आफू राजा भएको छ। परमेश्वरको वचन भन्छ हत्याराहरू परमेश्वरको राज्यको योग्य हुँदैनन् भनेर है। तपाईँलाई थाहा छ यूहन्नाको सुसमाचार पत्रीमा छ। अनि भाइलाई अब हुन त अहिले यी दिनहरूमा हामीले भाइलाई त नमारौँला, तर चाहिँ आफू राजा हुनको लागि चाहिँ भाइलाई घृणा गर्न सक्छौँ। अनि अर्को एकअर्काको मनमा चाहिँ घृणा उब्जाइदिन सक्छौँ। फलानु त यस्तो नराम्रो व्यक्ति हो नि त, यस्तो नराम्रो हो नि त, ऊ त खत्तम छ नि है, ऊ खत्तम छ भनेको चाहिँ आफू राम्रो छु भनेको है। यो यूहन्नाको पत्रीमा तपाईँलाई थाहा छ पहिलो यूहन्ना 3 अध्यायमा मैले पढिहाल्छु है। पहिलो यूहन्ना 3 अध्याय 15 पद 2-5 पद हो 15 पद रहेछ है। पहिलो यूहन्ना 3 अध्यायको 15 पदमा यहाँनिर भन्छ, त्यहाँ भन्छ हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो। अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन भनेर भन्छ। अनन्त जीवनै छैन। अब त्यसपछि राज्य गर्ने त के कुरा भएर अब यहाँनिर चाहिँ हत्या गरेको कुरा, उसले चाहिँ यो हत्याको बाटो छानेर चाहिँ है, यहाँनिर चाहिँ रङ वेको कुरा गर्दाखेरि चाहिँ उसले पनि यो नराम्रो बाटो छानेर चाहिँ परमेश्वरको जनहरूमाथि चाहिँ शासन गर्न चाहेको कुरा हामी देख्दछौँ है, गलत बाटोबाट भएर। तर परमेश्वरको बाटो चाहिँ त्यो होइन। परमेश्वरलाई फलो गर्ने मान्छे चाहिँ क्रुसको बाटो नै जानुपर्छ। यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब दुईजना राजाको बारेमा कुरा गर्दा एउटा दाउद हो परमेश्वरको राजा, परमेश्वरले के भन्छ एकदम अभिषेक गर्नुभएको राजा। अर्को परमेश्वर ख्रिस्ट स्वयं पनि राजा हो, उहाँ राजाको रूपमा आउनुभएको है। मैले अस्ति पनि भने होला यो त्यो वाइज मेनहरू अर्थात् चाहिँ ज्योतिषी भनेर जुन चाहिँ नयाँ नियममा भनेको छ नेपाली भाषामा, तिनीहरूले चाहिँ हेरोदको दरबारमा गएर जन्मिनु भएको राजा कता हुनुहुन्छ भन्दै खोजेको कुरा हामी पाउँदछौँ है। उनीहरूले चाहिँ अब वैभवशाली प्रकारले जन्मिनु भएको होला भन्ने प्रकारले बुझे, तर परमेश्वर त्यो प्रकारले नभइकन एकदमै चाहिँ दुखी व्यक्तिको रूपमा चाहिँ जन्मिनु भएको थियो राजा, तर चाहिँ एकदमै दुःखले पूर्ण राजा है, दुखी जीवन व्यतीत गरेको राजा, गरिब राजा। त्यसपछि चाहिँ अब प्रभुको जीवनको बारेमा त तपाईँलाई मलाई थाहा छ। र अन्तिममा राजा गर्नको लागि चाहिँ उहाँले क्रुसमा चढ्नु भएको कुरा हामी देख्दछौँ है। जब क्रुसमा चढ्नु भयो, क्रुसमाथि विजय हुनुभयो, मृत्युवरण गर्नुभयो, बौरेर उठ्नुभयो, त्यसपछि त्यो क्रुसको वेदनापछि, क्रुसको शासनापछि अनि मात्रै चाहिँ उहाँ चाहिँ राजा भएको कुरा चाहिँ हामी प्रकाशको किताबमा पाउँदछौँ है। उहाँ चाहिँ एकदम महिमित रूपमा देख्छौँ। संसारमा हुँदा उहाँ चाहिँ एकदमै दिनहीन व्यक्ति, दुर्बल व्यक्ति, कसैले थुक्दाखेरि पनि केही पनि नभन्ने, कसैले मुक्का लगाउँदाखेरि पनि चुपचाप सहने है। अब भनौँ न उहाँलाई चाहिँ जसले जे भन्दा पनि सहर बस्दिने व्यक्ति, एकदमै कमजोर व्यक्ति बन्नु भएको कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। तर चाहिँ प्रकाशको किताबमा गएर हेर्दाखेरि उहाँ चाहिँ महामहिम परमेश्वर है, महिमित परमेश्वरको रूपमा अनि सिंहासनमा बस्नुहुने परमेश्वरको रूपमा हामीले चाहिँ देख्दछौँ। यसैले विश्वासीको बाटो त्यो प्रकारको बाटो हो। तर चाहिँ यहाँनिर यो अभिमेलेकले चाहिँ रङ वे छाने अथवा गलत बाटोबाट हुने चाहिँ त्यो राजा बन्न चाहेका कुरा चाहिँ हामी देख्दछौँ। अब अर्को कुरा चाहिँ हामी देख्दछौँ, अब यो अब्सलोमको कुरा, दाउदको छोरा। अब अब्सलोम भन्दा अगाडि चाहिँ दाउदको चेलो छोरा खास चाहिँ अम्मोन हो। अब अम्मोनले चाहिँ नराम्रो काम गर्यो, तपाईँलाई थाहा छ है। उसले चाहिँ एकदम बहिनीसँग व्यभिचार गर्यो। त्यसपछि चाहिँ यो अम्मोन भन्नेले चाहिँ अब यो अब्सलोमको बहिनी थियो, त्यो चाहिँ जुन चाहिँ बहिनी है उसँग गरेको अब्सलोमले पर्स्युट लिएर उसलाई पनि त्यहाँनिर चाहिँ नाश गरेको कुरा हामी देख्दछौँ। त्यसपछि भागेर लुक्न गएको कुरा अनि फर्केर आएको कुरा देख्छौँ है। फर्केर आउँदाखेरि चाहिँ जस भनौँ न उसलाई चाहिँ त्यो फर्केर आउने चान्स चाहिँ पाए है। तर त्यो पाइसकेपछि उनी चाहिँ म एउटा हत्यारा व्यक्ति हो, मैले नराम्रो काम गरेको व्यक्ति हो, तर चाहिँ म चाहिँ एकदमै राम्रो व्यक्ति बनेर बस्नुपर्छ भन्ने उसको मनमा आएन। तर आउँदाखेरि चाहिँ खालि उसले सबै व्यक्तिलाई चाहिँ जम्मा गर्दै भड्काउँदै दाउदको विरुद्धमा कुरा गर्न लागे। तपाईँ त्यहाँ न्यायको लागि जानुभयो, त्यहाँ गएर न्याय पाइँदैन, त्यहाँ त हुने खानीको लागि मात्रै हो है, राम्रो व्यक्तिको लागि मात्रै हो, तपाईँ जस्तो गरिब दुखी त मसँग आउनुहोस् न है। यो प्रकारले उसले चाहिँ आफ्नो पक्षमा अथवा चाहिँ आफ्नो फेभरमा मान्छेहरू जम्मा गरेको कुरा चाहिँ हामी पाउँदछौँ अब्सलोमको बारेमा चाहिँ है। अब त्यो कुरा तपाईँलाई मलाई थाहा छ। यद्यपि चाहिँ एकदमै ह्यान्डसम व्यक्ति हो, सबैभन्दा सुन्दर व्यक्ति भए तापनि चाहिँ ऊ चाहिँ बाहिर हेर्दाखेरि एकदमै सुन्दर, अनि यो सुन्दरताले नै कतिलाई चाहिँ छक्क पारिदिन्थ्यो होला क्या। सुन्दरता भरमात्मक हुन्छ। अनि यी दिनहरूमा चाहिँ कतिपय व्यक्तिहरू पनि बाहिर हेर्दा सुन्दर भनेको चाहिँ मैले फेरि अनुहार मात्रै सुन्दर होइन कि आत्मिक रूपमा पनि बाहिर हेर्दा सुन्दर देखिने हुन्छ कतिजना। यसो हेर्दाखेरि आमामा यो त भयङ्कर आत्मिक जस्तो छ, यो मान्छेले धेरै काम गर्ला जस्तो छ
कुरा पनि त्यस्तै चिप्ला र मिठा कुरा गरिदिन्छ। अनि त्यो चिप्ला कुराको जालोभित्र चाहिँ सोझा साझा विश्वासीहरूलाई चाहिँ गुम्राएर हालेर चाहिँ अनि त्यसपछि आफू राजा बन्ने पनि हुनसक्छ है। यसैले यहाँनिर चाहिँ यसबाट दुईटा कुरा हामी जान्दछौँ। एउटा कुरा हामीमा पनि कति त्यो प्रकारको आत्मा छ कि भनेर हेर्ने एउटा चाहिँ हो भने, अर्को कुरा चाहिँ कति हामी पनि त्यसरी कसैको चिल्ला मिठा कुराहरूमा चाहिँ को जालोभित्र हामी परेका छौँ कि त्यो पनि हेर्ने कुरा हो। यसैले अब्सलोम यद्यपि सुन्दर भए तापनि उनको मन चाहिँ सुन्दर थिएन। उनी हत्यारा भइसकेपछि अब दाउद त्यस्तो परमेश्वरको इच्छा अनुसार हिँड्ने व्यक्ति, उनी पनि नराम्रो काम गर्ने व्यक्ति हुन्, तर पनि पश्चाताप गरेको कुरा हामी देख्दछौँ। तर यी अब्सलोमले चाहिँ कहिल्यै पनि गरेनन्। अन्तिममा चाहिँ त के गरे त भन्दाखेरि चाहिँ समय कति भयो त्यो पनि त हेर्नु पर्यो नि। अन्तिममा त उनले चाहिँ दाउदकै शासनमाथि चाहिँ भनेको अभिषिक्त जन जो दाउद थिए उनकै राज्यलाई चाहिँ उनले धावा दिने व्यक्ति भए, अथवा चाहिँ हमला गर्न चाहने व्यक्ति उनी बनिदिए भनेको चाहिँ। अब कतिपय मण्डलीमा यस्तो हुन्छ कि परमेश्वरलाई नै हटाएर परमेश्वरले नै च्यालेन्ज दिने व्यक्तिहरू पनि हुन सक्छन्। उनीहरूको चाहिँ आफ्नो रवाब र रवैयाको लागि, आफ्नो चाहिँ पदको लागि, आफ्नो मानको लागि ती व्यक्तिहरूले चाहिँ परमेश्वरको वास्ता नगर्ने व्यक्ति हुन सक्छन्। परमेश्वरलाई चाहिँ जेसुकै गर्ने के मतलब चाहिँ परमेश्वरका जनहरूको पनि व्यवस्था गर्ने व्यक्तिहरू। तर चाहिँ जसरी हुन्छ आफ्नो राज्य र आफ्नो प्रभुत्व कायम हुनुपर्छ, धेरै व्यक्तिले मैले भनेको मान्नुपर्छ। त्यो भयो भने चाहिँ अरू व्यक्तिहरूलाई पनि व्यवस्था गर्ने व्यक्तिहरू है। मैले कुनै ठाउँमा गर्दाखेरि यसरी नै मेषको वचन दिँदाखेरि हेरोदको खमीरको बारेमा कुरा गरेको थिएँ। अनि हेरोदको खमीर भनेको हेरोदको भनौँ न त्यो एउटा चाहिँ मन अथवा हेरोदको विचार त्यो कस्तो थियो त तपाईँलाई थाहा छ। सुरुमा नै जब प्रभु यीशु ख्रीष्ट जन्मिनु भयो, राजा जन्मिनु भएको छ भन्ने सुन्ने बित्तिकै चाहिँ उसको मनमा यो ढ्याम्रो ठोक्न थाल्यो, अरे म पो त यहुदीहरूको राजा त, तर अर्को राजा को जन्मियो है। मैले जसरी भए पनि मेरो यो राज्यलाई चाहिँ सम्हालिराख्नुपर्छ, यो राज्यलाई मैले कायम गर्नुपर्छ, मेरो गौरवलाई चाहिँ मैले कायम गर्नुपर्छ। यो कुराको चाहना राखेर उसले चाहिँ हजारौं निर्दोष 2 वर्षभन्दा तलका बच्चाहरू मारेको कुरा हामी देख्दछौँ है। उनलाई चाहिँ भनौँ आफ्नो प्रभुत्व जमाउनको लागि अरू मरे पनि उनलाई चाहिँ भ्यालु भएन, अथवा मार्नको लागि पनि तयार हुने। र आज यी दिनहरूमा हामी यस्ता व्यक्तिहरू कति ठाउँमा देख्छौँ र हामी आफै पनि हुन सक्छौँ है। आफ्नो प्रभुत्वको लागि चाहिँ मण्डलीको वास्तै छैन, मण्डली फुटोस् कि टुटोस् कि, मण्डलीमा भएका भेडाहरू तितर बितर हुन् कि, मण्डलीमा आएका नयाँ आत्माहरूले ठेस ठोकर खाउन् कि, उनीहरूलाई चाहिँ मतलब छैन है। मण्डलीमा चाहिँ चाहिँदो प्रकारको खुराक छ कि छैन, मण्डलीले खानेकुराहरू पाएको छ कि छैन, कति धमिलो पानी पो खाएको छ कि कति दूषित पानी पो खाएको छ कि मण्डलीका सोझा साझा भेडाहरूले, यो कुराहरू उनीहरूलाई हेर्न र देख्न सकिरहेकै हुँदैनन्। उनीहरूले त यति एउटा कुरा मात्रै थाहा हुन्छ, कसरी मैले मेरो चाहिँ प्रभुत्वलाई कायम गर्न सक्छु, कसरी मैले मेरो स्थान चाहिँ अब भनौँ न त्यो पुलपिट चाहिँ मेरो स्थान हुन सक्छ, अथवा चाहिँ त्यो अगाडि गएर म बस्न सक्छु, कसरी म देखिन सक्छु है। यही कुरा मान्छेले चाहिरहेका हुन्छन्, जसले गर्दाखेरि हजारौं सोझा साझा विश्वासीहरू ठेस खान्छन्। हुन सक्ला उसले अन्तिममा गएर प्रस्ताव गर्ला, प्रभुजी मैले आफूले चाहिँ नराम्रो काम गरेर मेरो आफ्नो पद जोगाउनको लागि मैले यस्तो गरेँ भन्ला, अन्तिममा पश्चाताप गर्ला, त्यसको लागि स्वर्गको एउटा पूर्णता पाउला। तर चाहिँ त्यसले जीवनभरि अगाडि गरेका कामले गर्दाखेरि ठेस ठोकर खाएका व्यक्तिहरू, हराएका व्यक्तिहरू चाहिँ फर्केर आउलान् या नआउलान् है। मान्छेले यसको हेक्का राख्दैन। मेरो एउटा नराम्रो कुराले मैले कति धेरै परमेश्वरका जनहरूलाई चाहिँ ठेस ठोकर खुवाएको हुन सक्छु भन्ने कुरा चाहिँ उसले सोचेकै हुँदैन है। तर चाहिँ जसरी हुन्छ आफ्नो पदलाई चाहिँ जोगाउने व्यक्ति है, यो प्रकारका व्यक्तिहरू चाहिँ तपाईहरुमा हुन सक्दछौँ र यस्ता व्यक्तिहरू देख्न सक्दछौँ। हुन त हामीले अरूलाई देखेर अरूलाई त्यो फेरि न्याय गर्ने व्यक्तिहरू हामी होइनौँ, हामी आफू छैनौँ भने चाहिँ हामी ठिक हौँ। अनि त्यसै कसैको चिल्ला खर्च कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ भनौँ न यहाँनिर त ठिक छैन, यहाँका मान्छे नै ठिक छैनन्, बरु यहाँ त पल्लो ठाउँमा गएर हामीले सेवा गर्दा राम्रो हुन्छ, त्यहाँ गयो भने त यस्तो है, तँलाई पनि बरु म यस्तो जिम्मा दिन सक्छु, यस्ता प्रकारका कुराहरू हुन सक्छन् त कतिपय यी दिनहरूमा। किनकि सांसारिक मानिस भइसकेपछि त उनलाई खाली पद र के हुन्छ त्यही भन्छ अब पद प्रतिष्ठा हैन, यी कुराहरूको मात्रै चाहिँ अब पैसा भनौँ, यस्ता धेरै कुराहरूको पछाडि लाग्ने व्यक्तिहरू हुन सक्छ। अनि त्यस्ता व्यक्तिहरूको पछि लागेका व्यक्तिहरू अब्सलोम जस्ता व्यक्तिहरू र आफ्नो पिताको राज्यलाई नै हमला दिने व्यक्तिहरू है। अन्ततगत हामीले हेर्यो भने चाहिँ ऊ सफल त भएन नि त। जसरी पनि उसलाई चाहिँ पिताले अति नै प्रेम गरे भने पनि उसको चाहिँ विनाश आएरै छोड्यो है। परमेश्वरले चाहनु भएको राजा त्यति बेला दाउद थियो। त्यसैले जसरी भने नि
दाउदले दुःख कष्ट सहे पनि फेरि अन्तिममा चाहिँ त्यो राजगद्दी दाउदकैमा फर्केर आएको कुरा चाहिँ हामी देख्दछौँ है। यसैले चाहिँ अब यहाँनिर चाहिँ उसले मानिसहरूलाई चाहिँ एकदमै आफ्नो पक्षमा लय त पनि भएन। अब उसको चाहिँ यहाँनिर अब्सलोमका 3टा गुणको कुरामा एउटा सुन्दर थियो, तर पनि सुन्दर भएन, यो चाहिँ बेकामको व्यक्ति थियो। अब उसले चाहिँ सबैभन्दा चाहिँ उसको चाहिँ नराम्रो कुरा भनेको बदलाको भावना। बदलाको भावनाले गर्दा उसले चाहिँ अम्मोनलाई मारेको कुरा हामी देख्दछौँ है। अब यो बदलाको भावना चाहिँ तपाईँको र मेरो मनमा हुनु हुँदैन है। मैले पदहरू पढिराखिनँ है, यहाँनिर चाहिँ तपाईँलाई थाहा छ यो बदलाको भावना कहाँ भन्दाखेरि पहिलो सामेल 2 सामेल 13 अध्यायमा छ। यहाँनिर तपाईँले चाहिँ नोट गरिराख्नुहोस्, पछि पढ्नुहोस्, किनकि यहाँ समय गइसकेको हुनाले चाहिँ म सक्दो चाहिँ एकदमै समयमा सक्न चाहन्छु। म चाहिँ हुन त भन्दै गयो भने त अब 2-3 घण्टा पनि सुन्न सक्ने कोही त होलान्, तर सबै व्यक्तिलाई चाहिँ त्यसरी लामो भनेको मन पर्दैन र चाहिँ म चाहिँ एकदमै टाइममा सक्ने कोसिस गर्ने हुनाले चाहिँ म अलिकति हतारिँदैछु। 2 सामेलको किताब 13 अध्यायमा हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ उसले चाहिँ अम्मोनलाई चाहिँ कस्तो प्रकारको जाल रचेर चाहिँ फसाएर चाहिँ त्यहाँनिर चाहिँ भोज खुवाउँछु भनेर लगेर चाहिँ मारेको कुरा। उसको मनमा चाहिँ इगो र चाहिँ त्यो भनौँ न अब त्यहाँनिर चाहिँ रेभेन्सको त्यो स्पिरिट अफ रेभेन्स अथवा चाहिँ बदलाको भावना है थियो। अनि हामी भनेको चाहिँ यो बदलाको भावना भनेको चाहिँ क्षमाको उल्टो हो, भनेको चाहिँ क्षमाशील नहुनु। त्यसैले विश्वासीहरूको सर्वोत्कृष्ट गुण भनेको प्रभु येशू ख्रीष्टको पनि त्यो क्षमाशील हो। तपाईहरुमा पनि क्षमाशीलताको गुण चाहिँ हुनुपर्दछ है। अब्सलोममा यो कुरा थिएन। मैले अब्सलोमको दुर्गुणहरूको बारेमा कुरा गर्छु। एउटा गुण भनेको सुन्दर थियो, त्यति मात्रै उसको चाहिँ राम्रो कुरा भने चाहिँ अर्को नराम्रो कुरा चाहिँ उसमा चाहिँ इक लिने व्यक्ति क्या, सर्प जस्तो व्यक्ति नि है। सर्पले नराम्रो भन्छ नि त। मैले सुनेको सर्पलाई कसैले लखटे अथवा कोब्रालाई अथवा चाहिँ गमन साँपलाई चाहिँ कसैले जिस्काएको छ भने चाहिँ अथवा गिजाएको छ भने त्यसले एकदमै इक लिएर त्यो मान्छेलाई खोजी बसेको हुन्छ भनेर सुन्छु। अनि कतिमा चाहिँ यो अब सर्प भन्ने बित्तिकै त शैतानसँग तुलना गरिन्छ। अनि यो इक लिने व्यक्ति भनेको चाहिँ भनौँ न शैतानसँग चाहिँ त्यसलाई दाँच्दा पनि भयो है, शैतानिक स्वभाव भएको व्यक्ति हो है। त्यसैले चाहिँ अब हुन त क्षमा दिनु भनेको चाहिँ डिभिनिटी हो अथवा चाहिँ ईश्वरीय स्वभाव हो, त्यो हामीलाई थाहा छ। अब उसमा चाहिँ यो 2 सामुएलको किताब 13 अध्यायमा हेर्दाखेरि चाहिँ उसले चाहिँ उसको बदलाको भावना लिएको कुरा हामी देख्दछौँ है। बदलावको भावनाले गर्दाखेरि उसले चाहिँ धेरै आफ्नो भाइहरूलाई चाहिँ मारेको कुरा हामी देख्दछौँ। सायद त्यति बेला चाहिँ उसको भाइ अब किलाब भनेको दाउदको दोस्रो छोरा हो। पहिलो छोरा चाहिँ अब अम्मोन भइहाल्यो, दोस्रो छोरा किलाब हो र तेस्रो छोरा चाहिँ अब्सलोम हो है। त्यो मरेको होला हुन्छ। अनि त्यसपछि चाहिँ चौथो चाहिँ अदोनिया भन्ने चाहिँ दाउदको छोरा है। अब यिनीहरूलाई चाहिँ मारेको कुरा हामी त्यहाँनिर चाहिँ देख्दछौँ, बदलाको भावना। अनि अर्को कुरा चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरि मानिसहरूलाई चाहिँ आफ्नो पक्षमा पार्नको लागि चाहिँ अथवा डेभिडको अथवा चाहिँ दाउदको पक्षदेखि चाहिँ आफ्नो मान्छेहरू चाहिँ भड्काइराखेको, मान्छे भड्काउने काम गरेको छ। एउटा कुरा चाहिँ बदलाको भावना उसमा छ, अनि अर्को कुरा चाहिँ उसले चाहिँ मान्छेलाई भड्काउने काम गरिरहेको छ है। यस्ता व्यक्तिहरू धेरै पाइन्छन् आजकल यी दिनहरूमा। अनि अर्को कुरा चाहिँ उसले चाहिँ कन्स्पिरेसी अगेन्स्ट डेभिड अथवा चाहिँ दाउदको विरुद्धमा उसले चाहिँ षड्यन्त्र गरेको कुरा चाहिँ हामी पाउँदछौँ। यो 2 सामुएल 15 अध्यायको 7 देखि 12 मा छ है। मैले पढिन त्यो र समय जान्छ भनेर चाहिँ नपढेको हामीले चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ। अब्सलोमले गरेका चाहिँ अथवा 3टा कुराहरू चाहिँ नराम्रो कुराहरू। एउटा चाहिँ उसमा चाहिँ बदलाको भावना थियो है, उसको बहिनीमाथि अम्मोनले जुन दुर्व्यवहार गर्यो त्यसको साथै उसले चाहिँ बदला लिने, उसको मनमा इक लिने थियो भनेको चाहिँ क्षमाशील नहुनु। तपाईँ र ममा पनि यस्ता बदलाका भावना हुन सक्छन्। हामी देख्छौँ विश्वासीहरूले पनि कतिसम्म फलानालाई पनि मैले कुनै समयमा भेटेँ भने मैले पनि देखा जाएगा देख्ने, मेरो पनि पालो आउला नि त भनेर कुरेर बस्छ है। त्यो प्रकारको भावना चाहिँ शैतानिक व्यवहार हो। त्यसैले त्यो प्रकारको भावना छ भने हामीले आज नै पश्चाताप गरेर छोडिहाल्नुपर्छ। प्रभुजी ममा पनि बदलाउको भाव हुन्छ, मलाई फलाना भाइले कुनै समयमा नराम्रो गरेको थियो, त्यो इक मेरोमा रहिरहेको छ है, म जैमसी गर्दा नै सम्झी बस्छु भन्ने हुनसक्छ कि कहिले। त्यो प्रकारले चाहिँ हामीले प्रभुसँग चाहिँ त्यो कुराहरू मिलाइहाल्नुपर्छ, क्षमा माग्ने कुरा गर्नुपर्छ, बदलाको भावना। अर्को कुरा चाहिँ उसले चाहिँ दाउदको पक्षदेखि चाहिँ मान्छेहरूलाई चाहिँ भड्काउने काम गरेको कुरा हामी देख्दछौँ। त्यो चाहिँ 2 सामुएल 15 अध्यायको 1 देखि 6 पदसम्म छ त्यो चाहिँ है। त्यो अब नहेरेर मैले पद मात्रै भनिदिएँ। अर्को कुरा चाहिँ उसले चाहिँ 15 अध्यायको 7 देखि 12 मा चाहिँ कन्स्पाइरेसी अगेन्स्ट अथवा कन्स्पायर्स अगेन्स्ट डेभिड अथवा चाहिँ दाउदको विरुद्धमा उसले चाहिँ षड्यन्त्र रचेको कुरा चाहिँ हामी देख्दछौँ है। यो कुरा यद्यपि अब यदि अब्सलोम राम्रो भइदिएको भए अम्मोनको मृत्युपछि उसको राज्य हुन पनि सक्थ्यो, किनकि उसले जेठो छोरा अब मरिसकेको थियो, माइलो छोराले सायद उसले मारेको भएर हुन पनि सक्थ्यो, नहुन सक्थ्यो। तर चाहिँ उसले चाहिँ परमेश्वरको चाहनालाई उसले पनि यहाँनिर नपर्खेको कुरा छ है। अब अर्को व्यक्ति चाहिँ तेस्रो व्यक्ति राजा आफैलाई तुलन बनाएको भनेको चाहिँ घोषणा गरेको भनेको चाहिँ
अदोनिजा अर्थात् चाहिँ अदोनिया दाउदको चाहिँ चौथो छोरा हो। अब यो चौथो छोरालाई पनि यहाँनिर के हुन सक्छ भन्दाखेरि मेरो विचार, अब दाउदका सबै छोराहरू ऊभन्दा ठुला, यो चौथो छोरा हो अथवा चाहिँ साइलो छोरा पनि भन्नु मिल्छ यसलाई चाहिँ, साइलो होइन के भन्छ साइलो पछिको छोरा है। दाउदको जस्तो साइलो छोरा त अब अब्सलम भइहाल्यो, त्यसपछि अब्सलमको अब साइलो पछि जे आउँछ त्यो फिफ्थ अथवा फोर्थ छोरा हो, यो चाहिँ चौथो छोरा। अब यी सबैहरू बितिसक्यो, अब अब्सलम पनि लडाइँमा मारिहाल्यो, अब पालो अदोनियाको थियो। हुन त यदि यो चाहिँ राम्रो भनिदिएको भयो भने, तर यो पनि ओभर महत्त्वकांक्षी है, उसलाई पनि अब चाहिँ कहिले हुन्छ कसरी हुन्छ, दाउद बुढो अवस्था हुने बित्तिकै चाहिँ आफैलाई चाहिँ राजा तुलाउनको लागि चाहिँ हतार परेको कुरा हामी चाहिँ देख्दछौँ है। अदोनियाको अर्थ चाहिँ कस्तो राम्रो छ हेर्नुहोस् न, नामको अर्थ राम्रो भएर नि त, लर्ड इज माई लर्ड इज यहोवा अथवा यहोवा मेरो प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ भन्ने कुरा चाहिँ उसको नामको अर्थ हो। तर नाम मात्रै भएर चाहिँ भएर हैन सर, नाम चाहिँ यस्तो राम्रो छ, तर उसले चाहिँ आफैलाई चाहिँ राजा तुलना गर्दैछ, राजा घोषणा गर्दैछ। परमेश्वरको योजनालाई उसले बुझेकै छैन। इभन दाउदको इच्छा के छ त्यो पनि उसलाई चाहिँ बुझ्नु छैन है। दाउदको राज्यमाथि नै उसले पनि अदृश्य रूपले चाहिँ हमला गरिरहेको छ भनेको चाहिँ त्यसपछि चाहिँ परमेश्वरको चाहना भन्दा पनि आफ्नै चाहनालाई चाहिँ यसरी चाहिँ राज्य गरेको मण्डलीमा यी कुराहरू हामीले पाइन्छ भनेर मैले कुराहरू देखाइरहेको छु है। परमेश्वरले तपाईँ र मलाई राजा त बनाउनु भएको छ, त्यो राजाको लागि प्रोसेस छ, त्यो बाटो जानुपर्छ। तर यहाँनिर चाहिँ यो तीनजना व्यक्तिहरू चाहिँ त्यो बाटो नै नहेरिकन चाहिँ रङ वेमा गए। जसरी 14 अध्यायमा हामीले हेरेका थियौँ गन्तीमा, ती व्यक्तिहरू पनि भेट लिएर आइसकेपछि ती भेट लिने व्यक्तिहरू मरेको पनि देखेको छ, दुनियाँभर देखेको छ। परमेश्वरले चाहिँ हामीले यसरी रङ काम गर्यौँ भने परमेश्वरले हामीलाई चाहिँ सहायता गर्नुहुन्न भन्ने कुरा पनि उनीहरूलाई थाहा छ, तर भने पनि उनीहरू चाहिँ रङ वे गएको हामी देख्दछौँ। यहाँनिर अदोनिया पनि यही प्रकारले गएको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। यो पहिलो राजा 1 अध्यायको 5 पददेखि चाहिँ यो कुरा छ है। अब यहाँनिर चाहिँ उसको चाहिँ दुईटा कुराहरू मात्रै मैले यहाँनिर चाहिँ देखाउँछु, धेरै कुराहरू लामो चाहिँ जान सकिँदैन। अब यहाँनिर चाहिँ यो पहिलो राजा 1 अध्याय मैले यहाँ पढेँ त, पहिलो राजा 1 अध्यायको 5 पदमा के भनेको रहेछ, तब हगीतका छोरा अदोनियाले म नै राजा हुनेछु भन्दै आफूलाई उच्च तुलाए भन्छ यहाँनिर चाहिँ है। म नै राजा हुन्छु भन्ने उसको महत्त्वकांक्षा आयो, विचार आयो, अनि विचार आइसकेपछि चाहिँ आफैलाई उच्च तुलाएको छ। अनि कहिलेकाहीँ चाहिँ क्रिस्चियनको विचार पनि यस्तै हुन सक्छ, आफैलाई उच्च तुलाउने, म पनि केही हो नि त भन्ने कुराहरू है। अब त्यो प्रकारको उच्च विचारहरू हुन्छ नि, यो उच्च विचार चाहिँ शैतानबाटको आउँछ भनेर चाहिँ यहाँनिर हाम्रो चाहिँ यो उच्च स्थान उच्च कुराहरू यो शैतानले ल्याइदिने कुराहरू हो है। यो एफएसीको किताबमा कतै छ कि जस्तो लाग्छ मलाई चाहिँ, यदि मैले मिस्टेक गरिनँ भने पढेको पाउँछु त। कहाँ छ भन्दाखेरि अब यहाँनिर चाहिँ उच्च स्थानमा हुने भनेर लेखेको छ यहाँनिर चाहिँ कतितिर। अब यो 6 अध्यायको 12 पदमा हो, तर लेख्नु सी इन इङ्ग्लिसमा चाहिँ अलिकति त्यस्तै भनेको जस्तो लाग्छ, नेपालीमा त्यो भनेको शब्द अलिकति रहन्छ। एफएसीको किताब 6 अध्यायको यहाँनिर चाहिँ उच्च प्लेसेसहरू भनेको छ, अन्त स्पिरिचुअल विकनेस इन हाई प्लेसेस भनेर भन्छ यहाँनिर चाहिँ है। उच्च स्थानमा भएका त्यो आत्मिक दुष्टताको विरुद्धमा भन्छ है, उच्च पार्नु भनेको चाहिँ त्यो प्रकारले आफैलाई उच्च पार्ने। अब यतातिर अरू कति ठाउँमा पनि त्यो कुरा लेखेको जस्तो लाग्छ, उच्च विचारहरू हरेकलाई ढालिदिन्छौँ भनेर चाहिँ सायद यो फिलिपीको किताबमा होला, त्यो भर्स मलाई आएन, केही छैन, त्यो नहेरौँ। अब यहाँनिर चाहिँ अदोनियाले आफैलाई चाहिँ घोषणा गरेको छ, तर आफैलाई चाहिँ उच्च पारेको छ। परमेश्वरको जनले जहिले पनि आफैलाई चाहिँ नम्र पार्ने हो। परमेश्वर कृष्ण तपाईँले मलाई भन्नुहुन्छ है, हे सबै परिश्रम र मेहनतले लादिएका हो, म कहाँ हो है। अनि त्यसपछि मेरो जुवा भन्छ के त्यहाँनिर चाहिँ अलिकति मत्तीको किताब 11 अध्याय यो हेरिहालौँ है, अनि त्यसपछि अरू हेरौँ। मत्तीको किताब 11 अध्यायको 28 पद अघि मैले भनिहालेँ, त्यो पढ्दिनँ। 29 पद र 30 पद चाहिँ मैले पढ्दैछु। मत्तीको किताब 11, 28, 29, 30 सबैलाई थाहा भएको कुरा हो। मेरो जो आफूमाथि राखेर मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु, अनि तिमीहरू आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ भनेको यहाँनिर चाहिँ किनकि म नम्र र हृदयमा दिन्छु मबाट सिक भन्यो।
भनेको चाहिँ यो प्रभुबाट सिक्न पर्ने कुरा चाहिँ यो के रहेछ भन्दाखेरि नम्रता र दीनता भन्ने कुरा चाहिँ सिक्न पर्ने रहेछ। अनि यो नम्रता र दीनताले चाहिँ जहिले पनि हामीलाई चाहिँ होच्याउने काम गराउँछ। होच्याउने काम भनेको चाहिँ म केही होइन भन्ने कुरा। अनि परमेश्वरले यस्ता व्यक्तिहरूलाई चाहिँ माथि पुर्याउनु भएको छ जसले म केही होइन भन्ने कुरा है। अब यो अदुनियाले चाहिँ आफैलाई माथि तुल्यायो। अब उसको अर्को नराम्रो कुरा भनेको चाहिँ त्यसपछि उसले चाहिँ अब आफ्नो के भन्छ अरे भन्दाखेरि चाहिँ अब डिजायर अभिषेक भनेको चाहिँ अब एउटा चाहिँ त्यो दाउदको त्यो वृद्ध अवस्थामा उसलाई चाहिँ भनौँ न साथ दिनको लागि ल्याएको स्त्री उसलाई नै अब एक प्रकारले भन्यो भने दाउदको श्रीमतीको रूपमा नै भन्दा पनि भयो है, किनभने उसँगै सँगै सुत्ने व्यक्ति हो त्यो चाहिँ। अब उसलाई नै आँखा लगाएको कुरा पनि देख्छौँ है। रुबेनले पनि त्यस्तै कुरा गरेको हुनाले चाहिँ उत्पत्तिमा रुबेनले आफ्नो बाबाको त्यो कुरा गरेको हामीलाई थाहा छ। त्यसले गर्दाखेरि ऊ चाहिँ अलिकति श्रापित भएको जस्तो कुरा हामी देख्दछौँ। त्यो सबै कुराहरू अहिले हामीले हेर्न सक्दैनौँ। र अदोनिया पनि यस्तै व्यक्ति थियो है, आफैलाई चाहिँ एकदमै अलिकति उच्च तुलाउने व्यक्ति। त्यसपछि चाहिँ अब यहाँनिर चाहिँ भनौँ न अब त्यो दाउदको अब श्रीमती नै भन्दा पनि भयो, श्रीमती भनेर त भनेको छैन, त्यहाँनिर चाहिँ त्यस्तो कुरा त छैन। जे भयो भने पनि है दाउदसँग लाई त्यो सहायता गर्न ल्याएको स्त्रीलाई चाहिँ उसले चाहेको कुरा चाहिँ हामी देख्दछौँ। यो भनेको चाहिँ अब यसरी भन्दाखेरि चाहिँ पितालाई नै उनीहरू चाहिँ को भनौँ न प्रतिष्ठामाथि चाहिँ एकदम धावा बोल्ने भन्न पनि हामी भन्दछौँ। र उसले चाहिँ यहाँनिर चाहिँ आफैलाई चाहिँ उच्च पारेको कुरा हामी देख्दछौँ। तर परमेश्वरको राजा हुने व्यक्तिहरू, अब दाउदको कुरा गर्दाखेरि चाहिँ दाउदको बारेमा तपाईँलाई धेरै थाहा छ, किनकि दाउद अब्राहम यिनीहरूको बारेमा मलाई बोल्न अलिकति एकदम कस्तो कस्तो लाग्छ, किनभने धेरै ठाउँमा उदाहरण अब जस्तो युसुफको बारेमा है हामीलाई धेरै थाहा छ यो कुराहरू, त्यसैले धेरै सबैलाई कण्ठ भएका कुराहरू भएको हुनाले चाहिँ र पनि मैले भनिहालेँ। अब दाउदलाई जब के अरे दाउदको घरमा अथवा इसाईको घरमा सामुएल राजा छान्नको लागि त्यहाँनिर चाहिँ गएका थिए, जाँदाखेरि चाहिँ दाउद एउटा रिजेक्टेड वान जस्तो हो, उसलाई चाहिँ कसैले वास्ता गरेको थिएन। अब सुरुमा जेठो छोरालाई हेर्छन् इसाईको, आमामा यही पो हो र कि राजा है, तपाईँलाई थाहा छ यो कथा। अनि सामुएलले चाहिँ सोध्छन् मनमा, तर परमेश्वरले यो होइन, माइललाई पनि होइन, सबैलाई होइन भन्छ। छक्कै पर्यो। यसैले चाहिँ अब आफ्नो कान्छो छोरा पनि छ भनेर भनेको कुरा हामी देख्दैनौँ नि त। भनेको बाबा आमाले पनि दाउदलाई चाहिँ सायद नगर्ने ठानेको, यो व्यक्ति त भेडा गोठाले यस्तो के राजा हुन्छ र यो व्यक्ति होला जस्तो होइन भनेर चाहिँ डिस्पाइज वान भन्दा पनि हुन्छ, एउटा तुच्छ ठानिएको व्यक्ति पनि हुन्छ। तर परमेश्वरले यस्तै व्यक्तिलाई चाहिँ चाहिराख्नु भएको थियो है। यहाँनिर चाहिँ अब अरू दाईहरू त राजा छान्नको लागि चाहिँ अब के भन्छ आएका छन् भन्ने मात्रै खबर पाएको भए त उनीहरू चाहिँ ह्यान्डसम बन्न खोजेर हुन सक्छ नि त, नयाँ नयाँ कपडा लाएर बसेको पनि थिए कि के थिए है। तर सामुएललाई परमेश्वरले यो पनि होइन त्यो पनि होइन, अन्तिममा सोच्छन् होइन तपाईँको अर्को छोरा पनि छ र भनेर भन्दाखेरि चाहिँ इसाईले भन्छन् छ न त छ एउटा, खै त्यो त त्यही पनि भेडा बाख्रा चलाउँछ, त्यसलाई बोलाऊ। अनि परमेश्वरले भन्नुहुन्छ यही नै हो मैले छानेको व्यक्ति है, त्यस्तै व्यक्ति। मोसालाई हेर्ने भयो भने प्रस्थानको किताबमा उसले पनि खालि आइएम नट नथिङ भन्छ, म केही पनि होइन प्रभुजी, म बोल्न नजान्ने व्यक्ति। यस्तो व्यक्तिले कसरी तपाईँको जनहरूलाई चाहिँ लिड गर्न लान्छु र त्यो भनेको कुरा हामी देख्दछौँ। अनि त्यस्तै व्यक्तिद्वारा परमेश्वरले काम गर्नुभयो है। इजरायलीहरूलाई चाहिँ मिस्रदेखि छुटकारा ल्याउने व्यक्ति चाहिँ अन्तिममा गएर चाहिँ मोसा नै भनेको कुरा हामी देख्दछौँ। यद्यपि उनले आफूले चाहिँ तुच्छ ठाने, बेकामको ठाने, सुरुमै इजरायलले रिजेक्टेड गरेको व्यक्ति हो चाहिँ होइन, तिमीलाई कसले हाम्रो न्यायकर्ता बनाएर यहाँ न्याय गर्न आइरहेको छौ भनेर भनेको कुरा हामी देख्दछौँ। तर परमेश्वरले त्यस्तै व्यक्तिलाई नै माथि उठाउनुहुन्छ। यसैले राजा हुनको लागि चाहिँ हामीले आफैलाई उच्च तुल्याउने होइन है। समय त गइसकेको छ, अब म यतिमै सकाइदिन्छु। तर चाहिँ परमेश्वरको अधीनतामा सुम्पिएर जो व्यक्तिले खुरुखुरु सेवा गर्दै जान्छ नि है, चाहे उसले चाहिँ ठाउँ पाओस् कि नपाओस्, यो ठाउँको लागि चाहिँ हामी होइन नि त। हामीलाई त परमेश्वरले त स्वर्ग स्थानमा राख्न चाहनु भएको छ, तर हामी संसारमा भएको उच्च स्थानलाई खोज्दै हिँड्न थाल्यौँ भने नि हामी चाहिँ परमेश्वरको त्यो राजा र पुजारी चाहिँ बन्न सक्दैनौँ। जस्तो अदोनियाले चाहिँ आफैलाई चाहिँ उच्च तुलाए अनि उनी चाहिँ विनाशमा गएको कुरा हामी देख्छौँ र आएर वेदीको सिंह समातेर क्षमा माग्यो, सुलेमानसँग चाहिँ क्षमा मागेको कुरा हामी देख्दछौँ है। यसैले यो रङ वेबाट गयो भने चाहिँ हामी कहिले पनि परमेश्वरको राजा र पुजारी त परमेश्वरले त बनाउनु भएको छ, तर तपाईँ र म चाहिँ बन्न सक्दैनौँ। यसैले हामीले आज तीनटा कुराहरू हेऱ्यौँ, अस्तिका कुराहरू अलिकति कुराहरू पनि हेऱ्यौँ यो तीनटा व्यक्तिको बारेमा है। अब चाहिँ राजा भएका व्यक्तिहरूको बारेमा प्रभु येशू ख्रीष्ट दाउदको बारेमा मैले बताउन पाइनँ र पनि तपाईँलाई थाहा छ त्यो के छ भन्ने कुरा चाहिँ हामी आफैले जानिराखेको कुरा हो। यिनीहरू कस्ता व्यक्ति थिए भन्ने कुरा साउलले खेद्दाखेरि पनि यिनको विरोध कहिले गरेका छैनन्। परमेश्वरले यिनलाई चाहिँ
साउलकोलाई दाउदको हातमै सुम्पिदिँदाखेरि पनि यिनको विरुद्धमा उनले चाहिँ हतियार उठाएका कुराहरू हामी पाउँदैनौँ है। उनलाई चाहिँ क्षमा नै दिएको कुराहरू हामी देख्दछौँ र परमेश्वरको राजा हुने व्यक्तिहरू चाहिँ यो क्षमाशीलता हुनुपर्छ, आफैलाई चाहिँ नम्र तुल्याएको व्यक्ति हुनुपर्दछ। यसैले म यतिकैमा राखेँ आज। आउनुहोस् हामीले यो प्रकाशको किताब 1 अध्यायको यो अघिको हाम्रो थेम भर्सलाई हामीले चाहिँ पढ्छौँ। थेम पार्ट जुन चाहिँ 1 अध्यायको 5 र 6 पद, त्यसपछि हामी बन्द गर्छौँ। हामीलाई पनि परमेश्वरले बनाउने यस्तै प्रकारका आफैलाई उच्च तुल्याउने व्यक्ति होइन, तर एकदम नम्रतामा, दीनतामा र परमेश्वरको अधीनतामा रहेर सेवा गर्ने अनि परमेश्वरको जनहरूलाई प्रेम गर्ने व्यक्तिहरू बन्न सकौँ र चाहिँ हामीले परमेश्वरलाई चाहिँ खुसी तुल्याउने र साँच्चै नै यो अभिलाषा अनि विविध प्रकारको इजरायलीहरू चाहिँ सातवटा कुराहरूमा चाहिँ फेल खाए त्यस्तो होइन, तर चाहिँ हामी असल र ठिक प्रकारको बाटोमा हिँडेर चाहिँ परमेश्वरको राज्यमा जाने व्यक्ति हामी बन्न सकौँ। प्रकाशको किताब 1 अध्यायको 5 र 6 पद म पढ्छु। र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौरी उठाउनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगत मा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो र परमेश्वर र हाम्रा पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुता सर्वदा भइरहोस्। आमेन। सबैलाई जय मसीह। परमेश्वरले सानो विषयमा आशिष दिएका हुन्। जहाँ कहीँ भुल त्रुटि भए क्षमा दिनु होला।